सबैजनालाई नमस्कार। नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज हामी विशेष गरेर यो भिडियोमा कक्षा 7को स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला भन्ने जुन विषय छ त्यो विषयमा रहेको एकाइ 8 अन्तर्गत खेलहरू अथवा गेम्स भनेर भन्छौँ, जसलाई हामी अङ्ग्रेजीमा हो, त्यसको बारेमा हामी अध्ययन गर्न गइरहेछौँ। ल भाइ बहिनीहरू, तपाईँहरू पनि अब यसलाई अध्ययन गर्नको लागि तयार भएर बस्नुहोला। ल अब हामीले योभन्दा अघिको सबै एकाइहरू, सबै पाठहरू योभन्दा अघिको भिडियोमा बुझिसकेका छौँ र तपाईँहरूले त्यसलाई हेरिसक्नु भएको छ होला, बुझिसक्नु भएको छ होला। यदि हेर्नु भएको छैन र त्यसलाई बुझ्नु भएको छैन भने तपाईँहरूले नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा गएर स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला कक्षा 7 टाइप गरेर त्यहाँ भएको जुन प्लेलिस्ट छ त्यो प्लेलिस्टमा गएर योभन्दा अघिका पाठहरू सबै पढ्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ है त। ल भाइ बहिनीहरू, अब हामी खेलमा। खेललाई हामी अङ्ग्रेजीमा गेम्स भनेर भन्छौँ। ल अब के हो त यो खेल, त्यसको बारेमा थोरै चर्चा गरौँ र हामीलाई हाम्रो पाठमा दिएको खेलको बारेमा हामी बुझौँ है त। ल खेल भन्ने बित्तिकै भाइ बहिनीहरू हामीले के बुझ्नुपर्छ भन्दा मनोरञ्जनात्मक तथा प्रतिस्पर्धात्मक तरिकाले खेलिने विभिन्न शारीरिक क्रियाकलापलाई हामीले खेल भनेर भन्छौँ है त। ल त्यो कुरा हामीले बुझ्नुपर्छ। मनोरञ्जनात्मक तथा प्रतिस्पर्धात्मक तरिकाले खेलिने विभिन्न शारीरिक क्रियाकलापहरूलाई खेल भनिन्छ। ल अब यो खेलले बालबालिकाहरूलाई मनोरञ्जन प्रदान गर्छ, त्यसका साथसाथै शारीरिक, मानसिक, सामाजिक तथा संवेगात्मक विकास गर्न पनि प्रत्यक्ष रूपमा सहयोग गर्छ। ल त्यो कुरा हामीले बुझ्नुपर्छ है त भाइ बहिनीहरू। ल अब खेल चाहिँ सिर्जनाको लागि अति आवश्यक कुरा हो। ल कुनै नयाँ कुरा सिर्जना गर्न पर्दाखेरि पनि खेलले हामीलाई ठुलो सहयोग गर्छ। शारीरिक पक्षको विकासका अलावा निर्णय गर्ने क्षमता वृद्धिको लागि पनि खेल चाहिँ महत्त्वपूर्ण मानिन्छ है त। ल शरीरको वृद्धि मात्रै नभइकन जुन निर्णय गर्न सक्ने क्षमता छ त्यो वृद्धिको लागि पनि खेलले हामीलाई ठुलो योगदान पुर्याउँछ है त। ल त्यस्तै लुकेको प्रतिभा प्रस्फुटन गर्न, नेतृत्व क्षमतामा वृद्धि गर्न, समय व्यवस्थापन गर्न तथा सामूहिक कार्य गर्न समेत खेलले हामीलाई सघाउँछ। ल खेलले हामीलाई मद्दत गर्छ, यो कुरा हामीले बुझ्नुपर्छ है त। यसले के गर्ने रहेछ हामीलाई भन्दा लुकेको प्रतिभा प्रस्फुटन गर्न। ल कोही मान्छेसँग एकदम राम्रो प्रतिभा हुन्छ, ऊ मजाले दौडिन सक्ने हुन्छ, तर ऊ बाहिर नआइरहेको अवस्थामा ऊ त्यत्तिकै हराउँछ हो। अब खेलको माध्यमबाट चाहिँ त्यस्तो लुकेका प्रतिभाहरूलाई बाहिर ल्याउन मद्दत हुन्छ। त्यस्तै नेतृत्व क्षमतामा वृद्धि हुन्छ। त्यस्तै समय व्यवस्थापन र जुन सामाजिक अथवा सामूहिक कार्य छ त्यसलाई गर्न चाहिँ खेलले एकदम ठुलो मद्दत गर्दछ। ल त्यो कुरा हामीले बुझ्नुपर्छ है त। त्यसैले हामीले अब यस्ता खालका खेलहरू जुन चाहिँ आफूलाई मनपर्छ, जुनमा आफ्नो रुचि छ, त्यस्ता खालका केही न केही एउटा खेल हामीले खेल्नुपर्छ है त। हाम्रो जीवनमा, दैनिक जीवनमा केही न केही त्यस्तो खेलहरू खेल्न सक्छौँ र तपाईँहरूले पनि यसलाई बुझ्नुहोला। र विशेष गरेर अब आफ्नो रुचि र आफ्नो भोलिको भविष्य नै खेलमा बनाउने सोच गर्नुभएको छ भने त त्यो उत्तम, सबैभन्दा उत्तम हुन्छ। किनभने अब विभिन्न विधाका खेलहरू छन् र त्यसमा आफूलाई मन लागेको छ, खेल्न मनपर्छ भने त्यो एउटा विधामा तपाईँहरूले खेललाई अगाडि बढाउन सक्नुहुन्छ। जस्तै कसैलाई भलिबल मन पर्ला, उसले भलिबललाई नै आफ्नो करियर बनाउन सक्छ, आफ्नो जिन्दगी बनाउन सक्छ त्यही भलिबलबाट। त्यस्तै कोहीलाई फुटबल मन पर्ला, कोहीलाई क्रिकेट मन पर्ला, कोहीलाई ब्याडमिन्टन मन पर्ला हो। आफूलाई जुन विधा मनपर्छ खेलको त्यसलाई चाहिँ लिएर हामी अगाडि बढ्नुपर्छ जीवनमा। ल त्यति कुरा मैले यसमा गरेँ। ल भाइ बहिनीहरू, अब हाम्रो पाठमा दिएको अब पहिलो खेल छ भलिबल। ल अब भलिबलकै बारेमा चर्चा गरौँ है त। ल भलिबल भन्ने बित्तिकै भाइ बहिनीहरू हाम्रो देशको अहिलेको राष्ट्रिय खेल हो। ल हेर्नुहोस् त, भलिबल हाम्रो नेपालको राष्ट्रिय खेल हो। यो कुरा हामीले बुझ्नुपर्छ है त। ल अब योभन्दा अगाडि राष्ट्रिय खेल थिएन भाइ बहिनीहरू भलिबल, यो भर्खर मात्रै अब यो राष्ट्रिय खेलको रूपमा हामीले
यसलाई घोषणा गरेका हौँ। यसलाई अफिसियल्ली 23 मे 2017 23 मे 2017 हो। यसमा मात्रै यसलाई राष्ट्रिय खेलको रूपमा चाहिँ मान्यता दिएको हो। त्योभन्दा अगाडि हाम्रो राष्ट्रिय खेल भनेको डन्डी बियो थियो र अहिले मात्रै यसको चाहिँ चर्चा भएको हो, यो राष्ट्रिय खेलको रूपमा रहेको है त। ल यो कुरा हामीले बुझ्नुपर्छ। ल भाइ बहिनीहरू, अब यो पछि हेर्नुहोस् त, यो खेल खेल्नका लागि हामीलाई 9 मिटर चौडाइ र 18 मिटर लम्बाइको आयतकार कोर्टको आवश्यकता पर्छ। ल हेर्नुहोस् त, भलिबल खेल्नको लागि हामीलाई के आवश्यक पर्ने रहेछ भन्दा 9 मिटर चौडाइ भएको र 18 मिटर लम्बाइ भएको आयतकार कोर्ट चाहिन्छ। ल यो लम्बाइपट्टि कति हुनु पर्यो भाइ बहिनीहरू? लम्बाइतिर 18 मिटर हुनु पर्यो र चौडाइतिर कति हुनुपर्छ? चौडाइतिर 9 मिटर। ल यो यस्तो खालको आयतकार कोर्ट हामीलाई आवश्यक पर्छ। ल हो, यो चाहिँ आयतकार भनेर हामी बुझ्न सक्छौँ। ल यस्तो 9 मिटर चौडाइ भएको र 18 मिटर लम्बाइ भएको कोर्टको चाहिँ हामीलाई भलिबल खेल्नको लागि आवश्यकता पर्ने रहेछ। ल अब यो खेल कोर्टका बिचमा नेट टाँगेर 6-6 जनाको 2 समूह बनाई बललाई भुइँमा खस्न नदिकन खेलिन्छ। ल हेर्नुहोस् त, भलिबल कसरी खेल्ने रहेछ तपाईँहरूलाई पनि थाहा होला र कतिले पनि तपाईँहरूमध्ये कतिजनाले त भलिबल खेलि पनि सक्नुभएको होला र यदि खेल्नु भएको छैन भने अब हामी यहाँ पढ्छौँ र तपाईँहरूले यसलाई खेल्न सक्नुहुन्छ है त। हामी यहाँ बुझ्छौँ भलिबल कसरी खेल्ने, के गर्ने, कस्ता कस्ता सिप प्रयोग गर्ने हो, त्यसकै बारेमा हामी चर्चा गर्छौँ र तपाईँहरूले यसलाई आफ्नो विद्यालयको चौरमा खेल्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, अब भलिबलमा के गर्ने रहेछ भन्दाखेरि बिचमा एउटा नेट टाँग्ने रहेछ। कोर्टको यो बिचमा यस्तो खालको कोर्ट छ। यस्तो खालको कोर्ट हुन्छ। ल यस्तो खालको कोर्टमा चाहिँ हामीले यहाँ बिचमा नेट टाँग्छौँ है, यहाँ जाली टाँग्छौँ, यहाँ जाली टाँग्छौँ यस्तो हैन, यहाँ जाली टाँगेका हुन्छौँ र 6-6 जना, यतापट्टि पनि 6 जना, यतापट्टि पनि 6 जनाको 2टा समूह बनाएर अब यहाँबाट बललाई हान्छौँ, यता बल भुइँमा खस्न नदिकन फेरि यता फर्काउने, यस्तै तरिकाले भलिबललाई हामीले खेल्छौँ है त। 6-6 जनाको समूह बनाएर 2टा समूह बनाएर बललाई भुइँमा खस्न नदिकन चाहिँ हामीले भलिबल खेलिन्छ है त। ल यो कुरा तपाईँहरूले बुझ्नु होला। ल अब यो खेलको सुरुवात केबाट हुन्छ भन्दा यो खेलको सुरुवात सर्भिसबाट गरिन्छ। ल भलिबल खेलको सुरुवात जहिले पनि सर्भिसबाट गरिन्छ। सर्भिस भनेको बललाई सुरुमा फ्याल्ने तरिका हो अथवा त्यो सिप हो त्यो सिपको प्रयोग गरेर, सर्भिस भन्ने सिपको प्रयोग गरेर हामीले भलिबल खेल्न सुरु गर्ने रहेछौँ। ल अब विपक्षीले सर्भिस गरेको बल हानेर 3 पटकसम्म पास गरी सर्भिस 1 गर्ने पक्षतर्फ नेटमाथिबाट खसाल्नुपर्छ। ल हेर्नुहोस् त, विपक्षीले जुन सर्भिस गर्छ हो त्यो सर्भिस गरेको बललाई हामीले हानेर 3 पटकसम्म पास गरेर सर्भिस गर्ने जुन पक्ष हो त्यो तर्फ उसको नेट माथिबाट खसाल्नुपर्छ। ल बल जुन पक्षमा खस्छ त्यसको विपक्षीले 1 अङ्क प्राप्त गरेर सर्भिस गर्ने मौका पाउँछ। ल हेर्नुहोस् त, अब यसलाई म थोरै चित्रबाट बुझाउँछु, तपाईँहरूले अनि प्रष्ट बुझ्न सक्नुहुन्छ। ल यसरी एउटा आयतकार कोर्ट हुन्छ। त्यो कुरा हेर्नु होला है, म यहाँ चित्र बनाएर तपाईँहरूलाई देखाउँदैछु यसले के भन्नु खोजेको, त्यही कुरा तपाईँहरूले बुझ्नु होला यसलाई राम्रोसँग। ल यहाँ बिचमा के हुन्छ, यहाँ बिचमा जाली हुन्छ है त। ल यहाँ जाली हुन्छ। ल यहाँ जाली हुन्छ। ल अब यहाँ 6 जना यता 6 जना यता 2टा समूह बनाएर बसेका हुन्छन्। अब सर्भिसबाट सुरु हुन्छ, जस्तै कि यो ए भन्ने पक्ष छ, यो बी भन्ने पक्ष छ। ल अब सुरुमा यहाँनिर बसेर ए भन्ने पक्षले सर्भिस गर्छ,
यसले सर्भिस गर्दाखेरि यहाँ बल फ्याल्छ, बीमा बल फ्याल्छ है त। ल अब बी भन्ने पक्षले चाहिँ पहिला के गर्नु पर्यो हेर्नुहोस् त, जुन विपक्षीले गरेको सर्भिसको बल हानेर 3 पटकसम्म। ल अहिले यो बीको लागि ए चाहिँ विपक्षी भयो है त, बीको लागि ए विपक्षी भयो। अब एले सर्भिस गरिरहेछ अहिले, हो यो विपक्षी हो ए बीको है त। ल अब यो बीले के गर्नु पर्यो, 3 पटकसम्म यहाँ पास गर्नु पाउँछ उसले आफ्नो साथीहरूलाई पास गरेर, त्यसपछि चाहिँ यो विपक्षीकै कोर्टमा चाहिँ उसले पुर्याउनु पर्ने हुन्छ, विपक्षीकै कोर्ट एमै फर्काउनु पर्ने हुन्छ है त। ल त्यो कुरा बुझ्नु होला। एबाट बल फ्यालेको थियो बीपट्टि, अब बीले यहाँ 3 पटकसम्म हान्न पाउँछ। 3 पटक हान्दाखेरि, 3 पटक पास गर्दाखेरि अब फेरि यो जुन सर्भिस गर्ने पक्ष छ एतर्फ नै उसले यो बललाई पठाउनु पर्ने हुन्छ। यो नेट कटाएर है भाइ बहिनीहरू, नेटलाई नछुवाइकन नेटमाथिबाट खसाल्नुपर्छ एमा है त। ल त्यो कुरा हामीले बुझ्नुपर्छ। अब हेर्नुहोस् त, अब यहाँनिर अर्को के कुरा बुझ्नु होला भने, अब बल जुन पक्षमा खस्छ त्यसको विपक्षीले 1 अङ्क प्राप्त गर्छ। ल यदि बल बीतिर खस्यो भने एले 1 अङ्क प्राप्त गर्छ। ल र फेरि सर्भिस गर्ने मौका पनि उसले पाउँछ। ल हेर्नुहोस् त, बल बीतिर खस्यो भने, यो यतापट्टिको साइडमा खस्यो भने एले के गर्छ, 1 अङ्क प्राप्त गर्छ, एले 1 अङ्क प्राप्त गर्छ र फेरि उसले सर्भिस गर्ने मौका पनि पाउँछ। यसरी फेरि यहाँबाट सर्भिस गर्ने मौका पाउँछ। ल यो कुरा हामीले बुझ्नुपर्छ है त। ल त्यस्तै गरी अब बल आउट गर्ने, फाउल गर्ने टिमको विपक्षीले सर्भिस गर्ने अवसर र अङ्क पनि पाउँछ। ल अब जसले फाउल गर्छ, जुन पक्षले फाउल गर्छ त्यो र आउट गर्छ, हो त्यसको ठ्याक्कै विपक्षीले चाहिँ 1 अङ्क पनि प्राप्त गर्छ र सर्भिस गर्ने मौका पनि प्राप्त गर्छ। जस्तै कि मानिलिउँ, अब यहाँ हेर्नुहोस् त, ल अब यो टिम छ ए र बी, ल यहाँ बिचमा नेट छ हैन, यहाँ ए छ र यहाँ बी छ। ल अब यो कस्तो भन्न खोजेको भन्दाखेरि, जस्तै कि एले बल आउट गर्यो र अथवा एले फल गर्यो, हो त्यो गर्यो भने बी भन्ने पक्षले चाहिँ 1 अङ्क प्राप्त गर्छ र फेरि यहाँबाट सर्भिस गर्ने मौका पाउँछ है त। ल त्यो कुरा हामीले बुझ्नुपर्छ। ल अब अर्को के कुरा यहाँ बुझ्नुपर्छ भने, खेलको हारजित 25 अङ्कमा हुन्छ। ल हेर्नुहोस् त, खेलको हारजित 25 अङ्कमा हुन्छ। खेल खेलाउँदा अथवा खेल खेल्दाखेरि 5 सेटमध्ये 3 सेट जित्ने टिमको विजयी हुन्छ। ल हेर्नुहोस् त, अब कसरी विजयी हुने रहेछ भन्दाखेरि, खेल 5वटा सेटमा गरी खेलिन्छ, हो त्यो 5वटा सेटमा 3टा सेट जित्यो भने त्यो जुन 3टा सेट जित्ने टिम छ ऊ विजयी हुन्छ। ल यो कुरा हामीले बुझ्नुपर्छ है त। ल अब यहाँ भलिबल खेलको एउटा तरिकाको बारेमा चर्चा गरिएको छ। ल हेर्नुहोस् त, अब के हो त्यसकै बारेमा हामी बुझौँ है त। ल हेर्नुहोस् त, रेजिङ अथवा सेटिङ। ल रेजिङ अथवा सेटिङ, ल के हो त यो रेजिङ अथवा सेटिङ भनेको, त्यसलाई बुझौँ है त। भलिबल खेलमा सट, जसलाई हामी स्पाइक भन्छौँ, हो हान्न सजिलो हुने गरी बल उठाएर आफ्नो साथीलाई दिने तरिका नै रेजिङ वा सेटिङ हो। ल हेर्नुहोस् त, हामीले के बुझ्यौँ भन्दाखेरि, भलिबल खेलमा जुन सट हान्नको लागि सजिलो बनाएर बललाई उठाएर आफ्नो साथीलाई दिने जुन तरिका छ त्यसलाई नै हामी रेजिङ वा सेटिङ भनेर भन्ने रहेछौँ। ल यो कुरा हामीले सम्झाउनुपर्छ है भाइ बहिनीहरू। ल भलिबलमा सेटर वा रेजरले उठाएको बलका आधारमा विपक्षीको कोर्टको खेलाडीले बल उठाउन नसक्ने गरी जोडले सट हान्न सकिन्छ। ल हेर्नुहोस् त, जुन हाम्रो सेटर छ अथवा रेजिङ गर्ने जो व्यक्ति छ, हो त्यो व्यक्तिले चाहिँ अब बललाई यस्तरी उठाइदिन्छ कि सट हान्नको लागि एकदम तयार अवस्थामा बललाई उठाइदिन्छ र त्यो सट हान्दाखेरि विपक्षीले नउठोस् भन्ने हिसाबले उसले बललाई सेट त्यो तरिकाले बललाई उठाइदिन्छ र सट हान्ने जुन व्यक्ति छ उसलाई तयार बनाइदिन्छ। ल
त्यो कुरा हामीले बुझ्नुपर्छ। हेर्नुहोस् त, त्यही कुरा भनेको चाहिँ भलिबलमा सेटर वा रेजरले उठाएको जुन बल छ त्यसकै आधारमा विपक्षीको कोर्टको खेलाडीले बल उठाउन नसक्ने गरी जोडले सट हान्न सकिन्छ। ल हेर्नुहोस् त, अब यसका माध्यमबाट बढी अङ्क आर्जन गर्न सघाउ पुग्छ। ल हेर्नुहोस् त, अब यही सटकै आधारमा चाहिँ बढी अङ्क प्राप्त गर्न सकिन्छ। जसरी अब सट हानेर विपक्षीको कोर्टमा गिराउँदाखेरि हामीलाई अङ्क प्राप्त हुन्छ है त, बढी अङ्क प्राप्त हुन्छ। ल हो, त्यही भएर सट खेल चाहिँ एकदम रोमाञ्चक हुन्छ, रोमाञ्चक चाहिँ हामी पाउन सक्छौँ है त। ल यो कुरा हामीले बुझ्नुपर्छ। अब आफ्नो टिमबाट आएको दोस्रो बललाई वा आकस्मिक रूपमा विपक्षीको कोर्टबाट जाली नजिक आएको बललाई आफ्नो पक्षको स्पाइकरका लागि जालीमाथि पुग्ने गरी उठाइदिनुपर्छ। ल हेर्नुहोस् त, के गर्नुपर्ने रहेछ, आफ्नो जुन टिमबाट आएको दोस्रो बल छ हो, त्यो दोस्रो बल अथवा आकस्मिक रूपमा विपक्षीको कोर्टबाट जाली नजिक आएको जुन बल छ त्यसलाई चाहिँ आफ्नो पक्षको जुन स्पाइकर छ हो, त्यो स्पाइकरले चाहिँ जालीमाथि चाहिँ उठाइदिनुपर्छ। अब त्यसमै त्यो जालीमाथि उठिरहेको बललाई नै सटरले त्यसलाई हानेर विपक्षीको कोर्टमा पुर्याउन सक्छ है त। ल सेटर वा रेजर सिपालु भएमा खेल बढी रोचक तथा प्रतिस्पर्धात्मक बन्छ। ल हेर्नुहोस् त, सेटर जुन यो सेट गर्ने व्यक्ति अथवा रेजर चाहिँ एकदम सिपालु छ भने, उसले बललाई राम्रोसँग उठाउन जानेको छ भने खेल चाहिँ एकदम रोमाञ्चक हुन्छ, एकदम रोचक हुन्छ, रोमाञ्चक हुन्छ र प्रतिस्पर्धात्मक बन्दछ। ल यो कुरा हामीले बुझ्नुपर्छ है त। ल अब यो पछि हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ क्रियाकलाप दिएको छ, त्यही क्रियाकलापको बारेमा हामी चर्चा गरौँ। ल क्रियाकलापमा हेर्नुहोस् त के भनेको छ, सबैजना आक्रमण रेखाभन्दा पछाडि ताँतीमा उभिनुहोस्। ल हेर्नुहोस् त, सबैजना आक्रमण रेखाभन्दा पछाडि ताँतीमा उभिनुहोस्। एकजना विद्यार्थी जालीतिर पिठो फर्काएर र एकजना स्पाइक क्षेत्रमा उभिनुहोस्। ल हेर्नुहोस् त, अब के गर्नु पर्यो, सबैजना आक्रमण रेखाभन्दा पछाडि ताँतीमा उभिने, एकजना विद्यार्थी के गर्ने, जालीतिर पिठो फर्काएर जालीतर्फ पिठो फर्काएर बस्ने र अर्को एकजना स्पाइक क्षेत्रमा उभिनुहोस्। ल अर्को एकजना स्पाइक क्षेत्रमा उभिने। ल स्पाइक भन्ने बित्तिकै सट हान्ने क्षेत्रमा उभिने। ल त्यो कुरा हामीले बुझ्नुपर्छ है त। शिक्षक वा टोली नेताले ताँतीको सबैभन्दा अगाडिको व्यक्तिलाई बल दिनुहोस्। ल शिक्षक अथवा टोली नेताले ताँतीको सबैभन्दा अगाडिको व्यक्तिलाई बल दिने। बल पाएको व्यक्तिले उक्त बल जालीतिर पिठो फर्काएर उभिएको व्यक्तिलाई पास दिँदै आफू पनि जाली नजिक उभिएको व्यक्तिको ठाउँमा गएर उभिनुहोस्। ल हेर्नुहोस् त, बल पाउने बित्तिकै अब त्यो बललाई जालीतिर पिठो फर्काएर जो बसेको हुन्छ हो त्यसलाई पास दिँदै आफू पनि जाली नजिक उभिएको व्यक्तिको ठाउँमा गएर उभिने। जालीतिर पिठो फर्काएर उभिएको व्यक्तिले अब बल स्पाइक गर्न मिल्ने गरी स्पाइक क्षेत्रमा उभिएको साथीलाई बल मिलाइदिनुहोस्। ल हेर्नुहोस् त, अब जालीतिर पिठो फर्काएर उभिएको व्यक्ति छ, उसले चाहिँ के गर्नु पर्यो, बललाई स्पाइक गर्न मिल्ने गरी स्पाइक क्षेत्रमा उभिएको साथीलाई बल मिलाइदिनु पर्यो। स्पाइक क्षेत्रको साथीले उक्त बललाई ताँतीको अघिल्लो व्यक्तिलाई दिँदै ताँतीको अन्तिममा गएर उभिनुहोस्। यो अभ्यास निरन्तर गर्नुहोस्। ल एकदम सजिलो अभ्यास छ, तपाईँहरूले यो आफ्नो कक्षा शिक्षकको निर्देशनमा यसलाई सजिलै गर्न सक्नुहुन्छ है त भाइ बहिनीहरू। ल यो कुरा हामीले बुझ्नुपर्छ। तपाईँहरूले यो अभ्यास एकदमै सजिलो तरिकाले आफ्नो विद्यालयमा गर्न सक्नुहुन्छ है भाइ बहिनीहरू। ल एकदम रमाइलो छ र केही गर्नु पर्दैन, तपाईँहरूले अब आफ्नो शिक्षकलाई लिएर अब यसको स्पाइकको अभ्यास गर्न सक्नुहुन्छ। ल अब हेर्नुहोस् त, अब दुईजना बस्ने, जुन जालीतिर एकजना पिठो फर्काएर र अर्को एकजना स्पाइक क्षेत्रमा उभिने। ल अब जब टोली नेताले अथवा शिक्षकले चाहिँ
ताँतीको सबैभन्दा अगाडि व्यक्तिलाई बल दिनु पर्यो। हो, त्यो बल पाएको व्यक्तिले उक्त बल जालीतिर पिठ्यौँ फर्काएर उभिएको व्यक्तिलाई पास दिँदै आफू पनि जाली नजिक उभिएको व्यक्तिको ठाउँमा गएर उभिनुहोस्। जालीतिर पिठ्यौँ फर्काएर उभिएको जुन व्यक्ति छ त्यो व्यक्तिले बल स्पाइक गर्न मिल्ने गरी स्पाइक क्षेत्रमा उभिएको साथीलाई बल मिलाइदिनुहोस्। ल, स्पाइक क्षेत्रको साथीले उक्त बल ताँतीको अघिल्लो व्यक्तिलाई दिँदै ताँतीको अन्तिममा गएर उभिनुहोस्। ल, यही कुरा तपाईँहरूले ल बुझ्नु होला। ल, स्पाइक भन्ने बित्तिकै सर्ट हो। ल, अब स्पाइकिङ। ल हेर्नुहोस् त, स्पाइकिङ हामीले भर्खरै कुरा गरेको। अब यही स्पाइकिङकै बारेमा चर्चा गर्दैछौँ। ल, स्पाइकिङ भन्ने बित्तिकै अब सर्ट हान्नु भनेर बुझिन्छ है त। ल, अब भलिबल टिममा स्पाइकरको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। ल हेर्नुहोस् त, भलिबल टिममा चाहिँ स्पाइकरको एकदमै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। ल, अब यो एउटा महत्त्वपूर्ण आक्रामक सिप हो। ल, स्पाइकिङ जसलाई हामी सर्ट हान्ने भन्छौँ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण सिप हो। रेजर वा सेटरले जालीमाथि उठाएको बललाई स्पाइकर आक्रामक क्षेत्रबाट उफ्रिएर जोडले दबाएर हान्नुलाई स्पाइकिङ भनिन्छ। ल हेर्नुहोस् त, जो रेजर अथवा सेटर छ उसले चाहिँ जालीमाथि चाहिँ बललाई उठाइदिएको हुन्छ। हो, त्यो उठाएको बललाई एकदम आक्रामक तरिकाले आक्रामक क्षेत्रबाट स्पाइकरले उफ्रिएर त्यसलाई जोडले दबाएर हान्नुलाई नै स्पाइकिङ भनेर भनिने रहेछ है त। ल, भलिबल स्पाइकिङ गर्ने व्यक्तिलाई स्पाइकर भनिन्छ। ल, भलिबल स्पाइकिङ गर्ने जुन व्यक्ति छ त्यसलाई हामी स्पाइकर भनेर भन्ने रहेछौँ। भलिबललाई जसले दबाएर हान्न सक्छ जालीमाथि उठेको बललाई, हो त्यसलाई हामी स्पाइकर भनेर भन्छौँ है त। ल, स्पाइक गर्नको लागि चित्रमा देखाए जस्तै गरी एप्रोच, टेक अफ, उफ्रिनु, बल हान्नु र ल्यान्ड गर्नु जस्ता प्रक्रिया अपनाउनु पर्छ। ल हेर्नुहोस् त, अब यो स्पाइक गर्नको लागि, सर्ट हान्नको लागि चित्रमा देखाए जस्तो हेर्नुहोस् त, पहिला एप्रोच अलिकति दौडिनुपर्छ। त्यसै गरी टेक अफ, शरीरबाट जमिनलाई छोड्ने त्यो गर्नुपर्छ। त्यसै गरी उफ्रनु पर्यो र बललाई हान्ने र ल्यान्ड गर्नु जस्ता प्रक्रिया पर्ने रहेछ। ल, त्यसपछि अब एप्रोचमा बल उठेको दिशातिर 1 वा 2 पाइला लिई दुवै गोडासँगै बजारेर उफ्रन तयार हुनुपर्छ। ल हेर्नुहोस् त, एप्रोचमा बल उठेको जुन दिशा छ त्योतिर 1 वा 2 पाइला लिई दुवै गोडासँगै बजारेर उफ्रन तयार हुनुपर्छ। ल, पहिलो दुवै गोडासँगै हामीले टेकेर घुँडा हाली खुम्चनी गरी निहुरेर पछि जोडले माथि उफ्रनुपर्छ। ल हेर्नुहोस् त, यसरी सर्ट हान्नको लागि पहिला दुवै गोडासँग टेकेर घुँडा हाली खुम्चनी गरी निहुरेर बस्ने र पछि जोडले माथि उफ्रिनुपर्छ। टेकअफ गरी माथि उठिसकेपछि बललाई जोडले तलतिर दबाएर हान्नुपर्छ। ल हेर्नुहोस् त, यसरी टेकअफ गरेर माथि जमिन छोडेर माथि उडिसकेपछि चाहिँ बललाई जोडले हामीले दबाएर तलतिर हान्नुपर्छ है त। बल हानिसकेपछि शरीर अगाडि हुत्तिएर नआओस् भने सन्तुलन तरिकाले ल्यान्ड गर्नुपर्छ। ल हेर्नुहोस् त, बललाई सर्ट हानिसकेपछि अब शरीरलाई अगाडि नउत्तियोस् भन्नको लागि सन्तुलित तरिकाले त्यसलाई हाम्रो शरीरलाई ल्यान्ड गर्नुपर्छ है त। ल, यति कुरा हामीले यसमा बुझ्यौँ। अब हामी क्रियाकलापमा जाउँ। हेर्नुहोस् त, अब क्रियाकलाप 8.2मा हामीले के गर्नुपर्ने छ, त्यसकै अभ्यास चाहिँ हामीले विद्यालयमा गर्नुपर्ने अभ्यासको बारेमा दिएको छ है त। ल, सुरुमा के भनेको छ, सबैजना भलिबल कोर्टको बायाँतर्फ ताँतीमा उभिनुहोस्। ल, जुन भलिबल कोर्ट छ त्यसको बायाँतर्फ देब्रेतर्फ सबैजना ताँतीमा उभिने। त्यसपछि रेजर उभिने ठाउँमा जसले चाहिँ बललाई सर्ट हान्नको लागि तयार बनाएर दिन्छ, हो त्यो रेजर उभिने ठाउँमा एउटा कुर्सी राख्नुहोस्। ल, रेजर उभिने ठाउँमा एउटा कुर्सी राख्नुहोस्। कुर्सीमाथि उभिने साथीलाई एउटा साथीले बल दिनुहोस्। ल हेर्नुहोस् त, र रेजर उभिने ठाउँमा कुर्सी राख्ने र त्यहाँ एकजना उभिएर बस्ने।
अब कुर्सीमाथि जो साथी उभिएको छ उसलाई अर्को साथीले बल दिने। कुर्सीमाथि उभिने साथीले बल जालीभन्दा केही माथि हुने गरी समाउनुहोस्। ल हेर्नुहोस् त, कुर्सीमाथि जो साथी उभिएको छ त्यो साथीले के गर्नु पर्यो, बललाई जालीभन्दा केही माथि हुने गरी समाउने। त्यसपछि ताँतीमा उभिएको साथी जम्प गर्दै बल स्पाइक गर्दै ताँतीको अन्त्यमा गएर उभिनुहोस्। ल यसरी जुन बललाई कुर्सीमाथि बसेर जसले समाइरहेछ जालीमाथि पर्ने गरी हो। अब त्यसमा चाहिँ जो समूहमा बसेको ताँतीमा बसेको पहिलो व्यक्ति छ उसले आएर के गर्ने, त्यो बललाई स्पाइक गर्ने, सर्ट हान्ने। सर्ट हान्दै ताँतीको अन्त्यमा गएर उभिनुहोस्। सबैले पालै पालो यसरी नै स्पाइकिङको अभ्यास गर्नुहोस्। ल सबैजनाले अब पालै पालो स्पाइकिङको तपाईँहरूले अभ्यास गर्नुहोस्। ल एकदम सजिलो छ भाइ बहिनीहरू यो क्रियाकलाप। ल तपाईँहरूले सजिलै आफ्नो विद्यालयमा गर्न सक्नुहुन्छ है त। ल अब यो पछि हामी अर्को खेलमा जाउँ, फुटबल। ल फुटबल ल हेर्नुहोस् त, अब फुटबल भन्ने बित्तिकै तपाईँहरूलाई थाहा छँदैछ भाइ बहिनीहरू, फुटबल खेल विश्वकै लोकप्रिय खेलको रूपमा रहेको छ। ल हेर्नुहोस् त, फुटबल अहिले विश्वकै लोकप्रिय खेलको रूपमा रहेको छ। यस खेललाई अमेरिका लगायत केही मुलुकहरूमा सकर नामले पनि चिनिन्छ। ल हेर्नुहोस् त, अब जुन यो फुटबल खेल छ त्यसलाई अमेरिका लगायत केही मुलुकहरूमा सकर नामले पनि चिनिन्छ है त, सकर भनेर भनिन्छ है त। ल फुटबल खेल 11-11जना खेलाडीको समूहमा खेलिन्छ। ल हेर्नुहोस् त, फुटबल खेल्दाखेरि 11-11जनाको जो समूह बनाएर चाहिँ फुटबल खेल खेलिने रहेछ। यो खेल 45-45 मिनटको 2 चरणमा खेलिन्छ। ल हेर्नुहोस् त, फुटबललाई के गर्ने रहेछौँ हामीले, 45-45 मिनटको 2टा चरण बनाएर खेलिने रहेछ। यो 2 चरणको बिचमा 10 मिनटको मध्यन्तर हुन्छ। ल यो 2 चरणको जुन बिच छ त्यसमा चाहिँ 10 मिनटको अन्तर हुने रहेछ। त्यो कुरा हामीले बुझ्नुपर्छ है। 45-45 मिनटको 2टा चरणमा खेलिने रहेछ र त्यो मध्यन्तर जुन छ त्यो मध्यन्तरमा 10 मिनट समय हामीलाई हुने रहेछ। ल यस खेलमा खेलाडीहरूले बल हान्न खुट्टा, पेट, छाती, टाउको आदिको प्रयोग गर्छन्। ल हेर्नुहोस् त, यस खेलमा खेलाडीहरूले बललाई हान्नको लागि के गर्ने रहेछन् भन्दाखेरि खुट्टा, त्यस्तै गरी पेट, त्यस्तै गरी छाती र टाउको आदिको प्रयोग गर्ने रहेछन्। ल त्यो कुरा हामीले बुझ्नुपर्छ है त। अब भाइ बहिनीहरू यसमा भएको अब किकिङको बारेमा चर्चा गरौँ है त। किकिङ एउटा सिप हो, फुटबलको एउटा सिप हो जसबाट बललाई हामीले हानेर आफ्नो साथीलाई पास दिन अथवा गोल गर्न, कुन बललाई कुनै एउटा निश्चित दिशासम्म पुर्याउनको लागि यो सिपको प्रयोग गर्छौँ है त। ल हेर्नुहोस् त, अब के हो त किकिङ, त्यसलाई बुझौँ। अब किकिङ भनेको के हो त्यसलाई बुझौँ है त। हामीलाई हाम्रो पाठमा किकिङको बारेमा पनि दिएको छ। किकिङ एउटा फुटबलको महत्त्वपूर्ण सिप हो। ल हेर्नुहोस् त, फुटबल खेलमा बललाई निश्चित दिशामा पुर्याउन, साथीलाई पास दिन र गोल गर्न किकिङ सिपको प्रयोग गरिन्छ। ल हेर्नुहोस् त, जुन किकिङ सिप छ त्यो चाहिँ कति बेला प्रयोग हुने रहेछ भन्दाखेरि बललाई एउटा निश्चित दिशामा पुर्याउन, साथीलाई पास दिन र गोल गर्न किकिङ सिपको प्रयोग गरिन्छ। इनसाइड किक, इनस्टेप किक, फ्री किक, गोल किक, पेनल्टी किक, कर्नर किक जस्ता विभिन्न तरिकाले प्रयोग गरी किकिङ गर्न सकिन्छ। ल हेर्नुहोस् त, अब कस्तो कस्तो किकिङ गर्न सक्ने रहेछ भन्दाखेरि इनसाइड किक, त्यस्तै गरी इनस्टेप किक, फ्री किक, गोल किक, पेनाल्टी किक, कर्नर किक जस्ता विभिन्न तरिकाको किकिङको हामीले प्रयोग गर्न सक्ने रहेछौँ। ल अब त्यसमा अर्को एउटा चिज हामीले बुझ्नुपर्ने छ, रोलिङ किक। ल हेर्नुहोस् त, रोलिङ किक फुटबल खेलका क्रममा बललाई खेल मैदानमा गुड्ने गरी हान्नुलाई रोलिङ किक भनिन्छ। ल हेर्नुहोस् त, फुटबल खेलमा फुटबललाई के गर्नु पर्यो, गुड्ने गरी हान्नु पर्यो। गुड्ने गरी हान्दाखेरि त्यसलाई हामी रोलिङ किक भनेर भन्छौँ। गुड्नु भनेकै रोल हुनु, है त। त्यो रोल हुनुलाई नै रोलिङ भनेर भनिन्छ है त।
ल फुटबल खेलका क्रममा बललाई खेल मैदानमा गुड्ने गरी चाहिँ हान्नुलाई रोलिङ किक भनिन्छ। ल अब फुटबल मैदानमा बललाई उडाउन पनि सकिन्छ, उडाएर पनि हान्न सकिन्छ, तर त्यो रोलिङ किकभित्र पर्दैन है त। बललाई चाहिँ जमिनमै गुड्ने गरी हान्नुलाई चाहिँ रोलिङ किक भनेर भन्छ है त। यो किक बलको बिचमा खुट्टाको भित्री वा भाग वा टुप्पाले हान्नुपर्छ। ल हेर्नुहोस् त, यसरी रोलिङ किक हान्नको लागि के गर्नुपर्ने रहेछ, बलको जुन भित्री भाग छ, यो गोलीगाँठाको भाग, त्यो भाग अथवा टुप्पाले हान्यो भने बल चाहिँ रोलिङ हुने रहेछ, बल गुड्ने रहेछ। ल यसरी रोलिङ किक हामी गर्न सक्छौँ। ल अर्को छ हाई किक। ल हेर्नुहोस् त, के हो त हाई किक, त्यसकै बारेमा बुझौँ है त। फुटबल खेलका क्रममा बललाई हावामा उड्ने गरी हान्नुलाई हाई किक भनिन्छ। ल हेर्नुहोस् त, अहिले के थियो, रोलिङ किक थियो। रोलिङ भनेको जमिनमा गुड्ने हो, त्यसलाई रोलिङ किक भन्ने रहेछौँ। अहिले के छ हाई किक। हाई किक भनेको जमिन छोडेर बल चाहिँ हावामा उड्यो भने हो, त्यस्तो खालको किकलाई हामी हाई किक भनेर भन्छौँ है त। ल फुटबल खेलका क्रममा बललाई हावामा उड्ने गरी हान्नुलाई हाई किक भनेर भनिन्छ। ल यो किक गर्नका लागि बलको पिँधमा खुट्टाको टुप्पा वा खुट्टाको भित्री भागबाट हान्नुपर्छ। ल हेर्नुहोस् त, अब यो किक पनि हामीले कसरी हान्न सक्छौँ, खुट्टाको जुन टुप्पा अथवा खुट्टाको जुन गोलीगाँठाको भाग छ हो, त्यसले हान्यो भने चाहिँ हाई किक हुने रहेछ। ल हाई किक त्यसरी पनि हान्न सकिने रहेछ। ल त्यो कुरा हामीले बुझ्नुपर्छ है त। अब यो पछि भाइ बहिनीहरू, अब एउटा यहाँ क्रियाकलाप छ। अब यसमा हाई किक कसरी हान्ने र रोलिङ किक कसरी गर्ने त्यसकै बारेमा दिएको छ है त। ल तपाईँहरूले यसलाई हेर्नुहोला। अब के दिएको छ त यो क्रियाकलापमा, त्यसलाई बुझौँ है त। ल क्रियाकलापमा के छ भन्दा, शिक्षकको निर्देशनमा जिउ तताउने क्रियाकलाप गरी बराबर सङ्ख्यामा 2वटा समूह बनाउनुहोस्। ल हेर्नुहोस् त, सुरुमा के गर्नु पर्यो, तपाईँहरूले शिक्षकको निर्देशनमा एकजना आफ्नो स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कलाको जो शिक्षक हुनुहुन्छ हो, उनको निर्देशनमा जिउ तताउने केही क्रियाकलापहरू गर्नुहोस्। ल तपाईँहरूले सिकिसक्नु भएको छ जिउ तताउने विभिन्न क्रियाकलापहरू हो। अब त्यही सिकेको त्यो क्रियाकलापबाट पहिला जिउलाई तताउनुहोस् र जिउ तताइसकेपछि बराबर सङ्ख्यामा 2वटा समूह बनाउनुहोस्। ल यहाँ चित्रमा देखाए जस्तै हेर्नुहोस् त, 2वटा समूहमा एबिसी डिइएफ यसरी 2वटा समूह बनाएर बस्ने। ल चित्रमा देखाए जस्तै गरी पहिलो चरणमा खुट्टाले बललाई रोलिङ किक गर्नुहोस्। ल पहिला रोलिङ किक, यसरी गुडाउँदै चाहिँ बललाई फ्याल्ने, किक हान्ने, त्यो गर्नुहोस्। दोस्रो चरणमा हाई किक गरी लाइनको अन्तिममा गएर उभिनुहोस्। ल सुरुमा रोल गर्ने, रोलिङ गरेर हान्ने, त्यसलाई हामी रोलिङ किक भन्छौँ। र अर्को चरणमा बललाई हावामा उड्ने गरी हान्ने, त्यसलाई हामी हाई किक भनेर भन्छौँ है त। ल अब त्यो गरिसकेपछि जसले अगाडि बसेर हान्छ त्यो लाइनको पछाडि गएर बस्छ र त्योभन्दा पछाडिकोले आएर फेरि त्यसै गरी रोलिङ र हाई किक हान्छ र पछाडि गएर बस्छ हो। यसै गरी चाहिँ यो पालै पालो यसको अभ्यास गर्ने। ल अर्को समूहले पनि पालै पालो बल नियन्त्रण गरी पुनः माथि जस्तै गरी दुवै तरिकाले किकिङको अभ्यास गर्नुहोस्। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन र तपाईँहरूले पनि यसको अभ्यास आफ्नो विद्यालयमा कक्षा शिक्षकको निर्देशनमा सजिलै गर्न सक्नुहुन्छ है त। ल अब यो पछि हेर्नुहोस् त, अर्को छ थ्रो इन। ल अब थ्रो इनको बारेमा चर्चा गरौँ। के हो त यो थ्रो इन, त्यसकै बारेमा चर्चा गरौँ। ल हेर्नुहोस् त, थ्रो इन भन्ने बित्तिकै अब हामीले के बुझ्नुपर्छ भन्दा, फुटबल खेलमा मैदानको दायाँ बायाँ साइड लाइनबाट बाहिर गएको बललाई भित्र्याउने वा पुनः खेल सञ्चालन गर्ने र बललाई साइड लाइनबाट भित्र फाल्ने सिपलाई थ्रो इन भन्छ। ल हेर्नुहोस् त, फुटबल खेलमा यदि मैदानको दायाँ बायाँको जुन साइड लाइन छ त्यहाँबाट बल बाहिर गयो हो, त्यो बाहिर गएको बललाई अब हामीले भित्र ल्याउनु पर्यो भने त्यसको लागि हामीले के गर्छौँ, थ्रो इन गर्छौँ। र अब पुनः खेल सञ्चालन गर्नुपर्ने छ र बललाई जुन साइड लाइनबाट भित्र फाल्ने एउटा सिप छ त्यसलाई हामी थ्रो इन भनेर भन्छौँ। अब थ्रो इन गर्दाखेरि कसरी गरिन्छ हेर्नुहोस् त, यसका लागि खेलाडीले साइड लाइन नछोई त्यो जुन साइड लाइन हुन्छ यसरी
यस्तो खालको साइड लाइन यता र यताको हो। त्यो साइड लाइनलाई नछोइकन बललाई यहाँनिर बसेर बललाई यसरी खेलाडीले टाउको माथि यहाँ बल टाउको माथि हातले उचालेर खुट्टा नउचाले दुवै हातले बललाई फाल्नुपर्छ। त्यो गरियो भने थ्रो इन हुन्छ है त। यहाँ चित्रमा पनि देखाइएको छ हेर्नुहोस् त। यसरी अब त्यही थ्रो इनको अभ्यास तपाईँहरूले सजिलै गर्न सक्नुहुन्छ है त। ल त्यसको लागि क्रियाकलाप दिएको छ त्यो पनि हामी बुझौँ है त कसरी गर्ने रहेछ थ्रो इन। ल हेर्नुहोस् त अब थ्रो इन गर्दाखेरि जहिले पनि जुन साइड लाइन छ त्योभन्दा बाहिरबाट चाहिँ बललाई आफ्नो टाउकोभन्दा माथि राख्ने दुवै हातले समातेर र आफ्नो साथीलाई त्यहीबाट पास दिने। ल यति कुरा चाहिँ थ्रो इनमा गर्ने रहेछ। त्यो कुरा तपाईँहरूले बुझ्नु होला है। अब यसकै अभ्यासको लागि यहाँ क्रियाकलाप दिएको छ हेर्नुहोस् त। त्यसमा के गर्ने भनेको छ सर्वप्रथम जिउ तताउने क्रियाकलाप राम्रोसँग गर्नुहोस्। ल पहिला हामीले के गर्नु पर्यो जिउ तताउने क्रियाकलाप राम्रोसँग गर्ने। त्यसपछि बराबर सङ्ख्यामा 2सम्म बनाउनुहोस्। ल पहिला जिउ तताउने क्रियाकलाप गर्ने त्यसपछि दुईटा सङ्ख्यामा बराबर सङ्ख्यामा 2सम्म बनाउने। ल त्यो कुरा गर्नु पर्यो। चित्रमा देखाए जस्तै गरी दुवै हातले बल थ्रो गरी लाइनको अन्तिममा गएर उभिनुहोस्। ल अब चित्रमा देखाए जस्तै गरी यहाँ हेर्नुहोस् त। चित्रमा देखाए जस्तै गरी यहाँ बललाई दुवै हातले टाउकोमाथि लगाएर यसरी फ्याल्नुहोस् थ्रो गरेर लाइनको अन्तिममा गएर बस्नुहोस्। ल अब सबैले यही पालो पालो अब फुटबललाई थ्रो इनको अभ्यास गर्नुहोस्। ल यसरी हामीले थ्रो इनको अभ्यास गर्न सक्छौँ है त। ल अब यो पछि अर्को सिप आउँछ हेडिङ। ल हेडिङ फुटबलमा अर्को सिप आउँछ हेडिङ। ल हेडिङ भन्ने बित्तिकै टाउकोले बललाई हान्ने अथवा फर्काउने हो त्यसलाई हामी हेडिङ भनेर भन्छौँ है त। ल हेर्नुहोस् त फुटबलमा टाउकोमाथिबाट आएको बललाई टाउकोले हिर्काउनुलाई हेडिङ भनिन्छ। ल हेर्नुहोस् त के रहेछ त हेडिङ भन्दाखेरि टाउकोमाथिबाट बल आएको हुन्छ फुटबलमा हो त्यो बललाई फर्काउनुलाई हामीले हेडिङ भनेर भन्ने रहेछौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू यसलाई बुझ्न। ल हेडिङ गर्दा बल टाउको सम्पर्कमा आउनासाथ अलिकता आफ्नो शक्ति लगाएर अगाडि हुत्तिनुपर्छ। ल हेर्नुहोस् त अब हेडिङ गर्दाखेरि जहिले पनि बल आउँछ हाम्रो टाउको सम्पर्कमा हो त्यति बेला चाहिँ हामीले के गर्नु पर्यो अलिकता आफ्नो शक्ति लगाएर अगाडिपट्टि चाहिँ हुत्तिनुपर्छ। अब कतापट्टि चाहिँ हेडिङ गर्ने हो त्यसको दिशा चाहिँ आफैले निर्धारित गर्नुपर्छ है त। अब गोल पोस्टतिर गर्ने हो कि हेडिङ गरेर साथीलाई पास दिने हो कि हेडिङ गरेर गोलै गर्ने हो कि हो त्यो कुरा चाहिँ आफैले निर्धारित गर्ने कुन दिशातिर चाहिँ आफूले हेडिङ गर्ने त्यो कुरा हामीले बुझ्नुपर्छ। तर ट्र्यापिङको समयमा भने टाउको निहुराएर बललाई जमिनमा खसाउने प्रयास गर्नुपर्छ। ल हेर्नुहोस् त अब ट्र्यापिङ भनेको बललाई रोक्नु पर्यो आफैलाई त्यो बल रोक्नु पर्यो भने ल आएको बल रोक्नु पर्यो भने अब त्यति बेला हामीले चाहिँ के गर्छौँ भन्दाखेरि टाउको निहुराएर बललाई जमिनमा खसाउने र त्यसलाई आफ्नो गोडामा अड्याएर राख्ने काम गर्छौँ है त। ल हेडिङ गर्ने सिपमा दक्षता प्राप्त गर्न धेरै अभ्यासको आवश्यकता पर्छ। ल अब राम्रो हेडिङ गर्नको लागि हामीले धेरै अभ्यास गर्नुपर्छ। यसको धेरै अभ्यास गरिसकेपछि मात्र हामी राम्रो तरिकाले हेडिङ गर्न सक्छौँ। ल त्यो कुरा हामीले बुझ्नुपर्छ है त। ल भाइ बहिनीहरू अब हेडिङ पछि अर्को फुटबलको सिप छ गोल किपिङ। ल गोल किपिङ हेर्नुहोस् त अब के हो त यो गोल किपिङ भनेको त्यसलाई बुझौँ। ल अब खेलका क्रममा फुटबललाई गोल पोस्टमा छिर्न नदिन प्रयोग गरिने जुन रक्षात्मक सिप छ त्यसलाई हामी गोल किपिङ भनेर भन्छौँ। ल फुटबल खेलका क्रममा गोल पोस्टबाट बललाई छिर्न नदिनको लागि प्रयोग गरिने एउटा रक्षात्मक सिप छ त्यसलाई हामी गोल किपिङ भनेर भन्छौँ। ल गोल पोस्टमा फुटबल छिर्न नदिनका लागि बल छेक्ने त्यस्तै गरी मुक्काले हिर्काएर त्यसलाई फर्काउने पठाउने समाउने आदि गोल किपिङका सिपहरू हुन्। ल गोल किपिङका सिपहरूमा के पर्ने रहेछ भन्दाखेरि अब त्यो जुन बल आएको हुन्छ त्यसलाई समाउने गर्न सकिन्छ अथवा त्यसलाई हिर्काएर मुक्काले हिर्काएर फर्काउन सकिन्छ पठाउन सकिन्छ अथवा त्यो बललाई छेक्न सकिन्छ है त। यस्तो खालको सिप चाहिँ प्रयोग गरेर हामी गोल किपिङ गरेर
गोलकिपिङ गर्न सक्छौँ। ल अब त्यसकै अभ्यासको लागि यहाँ एउटा क्रियाकलाप दिएको छ भाइ बहिनीहरू। ल यो क्रियाकलापमा के भनेको छ, कसरी गोलकिपिङ गर्नुपर्छ त्यो कुरा सिकाइएको छ। ल तपाईँहरूले पनि यसको अभ्यास आफ्नो विद्यालयको चौरमा गर्न सक्नुहुन्छ है त। ल हेर्नुहोस् त, अब त्यही गोलकिपिङको अभ्यासको बारेमा हामी सिकौँ। ल राम्रोसँग जिउ तताएर अर्धगोलाकार घेरामा उभिनुहोस्। ल हेर्नुहोस् त, राम्रोसँग जिउ तताएर एउटा अर्धगोलाकार जुन घेरा छ त्यसमा उभिनुहोस्। ल यहाँ एकजना यसरी अर्धगोलाकार घेरामा उभिने। समूहका एकजनाले केही अगाडिबाट बल घुँडामाथिसम्म पुग्ने गरी फाल्नुहोस्। ल हेर्नुहोस् त, अब समूहको एकजनाले के गर्नु पर्यो, यहाँ बसेर यसरी बललाई फाल्नु पर्यो। कहाँ फाल्नु पर्यो भन्दा घुँडामाथिसम्म पुग्ने गरी फाल्ने। परबाट उडेर आएको बललाई दुवै हातको कान्छी औँलाले जोडे जस्तै गरी समातेर बललाई छातीसम्म ल्याउनुहोस्। ल हेर्नुहोस् त, अब त्यो जुन उडेर आएको बल छ हो त्यसलाई चाहिँ के गर्नु पर्यो, दुइटै हात जोडेर यहीँ त्यसलाई समात्ने कोसिस गर्नु पर्यो र समात्ने बित्तिकै त्यसलाई छातीमा ल्याउनु पर्यो। सबैले यो अभ्यास निरन्तर गर्नुहोस्। ल यसरी चाहिँ हामी गोल किपिङको अभ्यास गर्न सक्ने रहेछौँ। ल के गर्ने, पहिला सबैजना ताती मिलाएर बस्ने, अनि एकजनाले केही अगाडिबाट बल चाहिँ हान्नु पर्यो। बल हान्दाखेरि घुँडाभन्दा माथिसम्म पुग्ने गरी हान्ने र त्यसरी बल हान्दाखेरि त्यो परबाट उडेर आएको जुन बल छ त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो, समाउनु पर्यो। समाएर छातीमा चेप्नु पर्यो है त, छातीसम्म ल्याउनु पर्यो। यसरी चाहिँ हामी गोलकिपिङको अभ्यास सजिलै गर्न सक्छौँ। ल अब त्यस्तै अर्को छ गोलकिपिङ के अर्को अभ्यासमा, अर्को क्रियाकलापमा के भनेको छ त्यसलाई पनि बुझौँ है त। बराबरी सङ्ख्याका दुई समूह बनाई 4 देखि 5 मिटरको दूरीमा उभिनुहोस्। ल पहिला दुईवटा समूह बनाउने, ए समूह र बी समूह। ल तपाईँहरूले यसरी समूह बनाउन सक्नुहुन्छ, अथवा यता रामको समूह यता श्यामको हो, यसरी दुईवटा समूह बनाउनु पर्यो तपाईँहरूले। अब दुईवटा समूह बनाएर 4 देखि 5 मिटरको दूरीमा उभिने। ल यो दुईवटा समूहको दूरी कति हुनुपर्छ, 4 देखि 5 मिटर। ल 4 देखि 5 मिटरको दूरीमा यसरी उभिनु पर्यो है त। अब समूह कबाट आएको बललाई समूह खको सबैभन्दा अगाडि रहेको व्यक्तिले परिस्थिति हेरी समाउने, मुक्का हान्ने र डाइभिङ गरी बल रोक्ने प्रयास गर्नुहोस्। ल अब यहाँ चाहिँ एलाई मैले समूह क माने र बीलाई समूह ख माने। ल अब यसमा के भनेको छ भन्दा यो क्रियाकलापमा समूह कबाट हानेको जुन बल छ, समूह कमा जो अगाडि व्यक्ति बसेको छ यहाँ ताती बनाएर हो, त्यो व्यक्तिले बललाई हान्छ समूह खमा पुग्ने गरी। र समूह खमा यहाँ जो व्यक्ति अगाडि बसेको छ उसले चाहिँ के गर्छ, आफ्नो अब बल आउने बित्तिकै त्यसको परिस्थिति हेरेर त्यसलाई समाउने हो कि, त्यसै गरी त्यसलाई मुक्काले हानेर फर्काउने हो कि, अथवा त्यसलाई डाइभिङ गरेर रोक्ने हो त्यो प्रयास गर्छ। आफूले बल समाइसकेपछि आफूभन्दा पछाडिको साथीलाई बल दिएर आफू तातीको पछाडि गएर बस्छ। ल अब त्यही अभ्यास चाहिँ सबैजना मिलेर गर्ने। ल बल पाएको जुन व्यक्ति छ, अब समूह खको व्यक्तिले अब फेरि उसले के गर्छ, किकिङ गरेर समूह कमा त्यो बललाई लिएर आउँछ, समूह कमा पठाउँछ। समूह कको सबैभन्दा अघि रहेको जुन व्यक्ति छ त्यो व्यक्तिले अब समूह खबाट आएको जुन बल छ त्यसलाई समाउने, त्यस्तै मुक्काले हान्ने र डाइभिङ गरी बल रोक्ने प्रयास गर्छ। ल अब ठ्याक्कै उल्टो तरिकाले अब यसरी समूह कमा बल आइसकेपछि फेरि अब यहाँ भएको जुन व्यक्ति छ त्यसले यसलाई समाउने, डाइभिङ गर्ने र फर्काउने कोसिस गर्छ र यसलाई समाइसकेपछि यहाँ समूहको अर्को व्यक्तिलाई दिन्छ र फेरि यही प्रोसेस सुरु हुन्छ, यही प्रक्रिया पुनः सुरु हुन्छ। उता बल हान्ने, एक पक्षबाट अर्कोमा बल हान्ने, उसले समाउँछ, फेरि उसले आफ्नोभन्दा पछाडिकोलाई बल दिन्छ र उसले फेरि यतापट्टि अर्को पक्षमा बल हान्छ र यही प्रक्रियाको हामीले निरन्तर अभ्यास गर्ने। ल सबैको पालो नआउन्जेल सबैले पालो त्यो गोलकिपिङको अभ्यास हामी गर्न सक्छौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू गोलकिपिङको अभ्यास। ल अब यो पछि अर्को एउटा क्रियाकलाप पनि दिएको छ है त। ल त्यसलाई पनि हेरौँ हामी।
ल यो क्रियाकलापमा चाहिँ के गर्नुपर्ने छ भनेर भन्दाखेरि फुटबलका आधारभूत जुन सिपहरू छ कक्षाका सबै साथीहरू मिली पटक पटक अभ्यास गर्नुहोस्। अभ्यासका समयमा केही कठिनाइ आएपरेमा विशेष शिक्षकको सहयोग लिनुहोस्। ल हेर्नुहोस् त, अब हामीले फुटबलमा केही आधारभूत सिपहरू सिकिसक्यौँ, जस्तै किकिङ सिक्यौँ भर्खरै, त्यसै गरी हेडिङ सिक्यौँ, अनि थ्रो इन सिक्यौँ, त्यस्तै गरी गोल किपिङ सिक्यौँ है त। ल अब यही कुराहरू चाहिँ हामीले अभ्यास गर्नु छ। किकिङको अभ्यास, त्यस्तै गरी थ्रो इनको अभ्यास, त्यस्तै गरी हेडिङको अभ्यास, त्यस्तै गरी गोल किपिङको अभ्यास हो। यो सबै अभ्यास चाहिँ अब तपाईँहरूले आफ्नो विद्यालयमा गर्नु पऱ्यो। त्यो सबै अभ्यास विद्यालयको चौरमा गर्नु पऱ्यो र त्यो गर्दाखेरि तपाईँहरूलाई कुनै कठिनाइ आइपऱ्यो भने आफ्नो जुन कक्षा शिक्षक हुनुहुन्छ, कक्षाको जुन विशेष शिक्षक हो, त्यो विशेष शिक्षकसँग सहयोग लिने, उहाँहरूलाई सोधेर कसरी चाहिँ यसलाई गर्न सकिन्छ, यसको अभ्यास राम्रोसँग सही तरिकाले गर्न सकिन्छ, त्यो तपाईँहरूले गर्न सक्नुहुन्छ है त। ल जहिले पनि आफ्नो विषय शिक्षक स्वास्थ्य शारीरिक तथा सृजनात्मक कला भन्ने जुन विषय छ त्यो विषयको विषय शिक्षकसँग नै तपाईँहरूले यस्ता खालका अभ्यास गर्नु होला है त। ल यति कुरा चाहिँ हामीले फुटबलमा सिक्छौँ है त। अब यो पछि अर्को आउँछ बास्केटबल, अर्को खेल आउँछ बास्केटबल। ल अब बास्केटबल के हो, कसरी खेलिन्छ र यसमा कस्ता खालका सिपहरू प्रयोग हुन्छन्, त्यसकै बारेमा हामी यो पाठमा बुझ्छौँ, यो इकाइमा बुझ्छौँ है त। ल हेर्नुहोस् त, अब बास्केटबल भन्ने बित्तिकै जहिले पनि आयतकार कोर्टमा खेलिन्छ। ल त्यो हामीले सम्झनु पऱ्यो। आयतकार कोर्टमा 5-5 जनाको जुन खेलाडी छ हो, त्यो खेलाडी बिच एक समूहले अर्को समूहको बास्केटभित्र बललाई छिराएर खेलिने खेललाई बास्केटबल खेल भनिन्छ। ल हेर्नुहोस् त, के रहेछ बास्केटबल खेल भन्दाखेरि एउटा आयतकार कोर्ट हुन्छ हामीसँग, त्यसमा 5-5 जनाको खेलाडीहरूको बिचमा एक समूहले अर्को समूहको जुन बास्केटभित्र बललाई छिराएर खेलिने खेललाई बास्केटबल भन्ने रहेछ। अब बास्केटबल खेल्दाखेरि हामी 10-10 मिनटको 4वटा चरणमा त्यो खेललाई खेल्छौँ। 10 मिनटको 4वटा चरणमा त्यो खेललाई खेल्छौँ है त। हो, जम्मा जम्मी हामीसँग अब कति समय हुने रहेछ बास्केटबल खेल्नको लागि? 40 मिनट। त्यो कुरा हामीले बुझ्नुपर्छ है। अब 10 मिनटको 4वटा चरण भन्ने बित्तिकै 10 × 4 गर्दा 40 मिनटमा चाहिँ त्यो बास्केटबललाई खेलिसकिने रहेछ। अब 40 मिनटमा जुन समूहले बढी अङ्क प्राप्त गर्छ त्यही समूह चाहिँ विजयी हुन्छ। ल यसरी 40 मिनटमा जुन समूहले बढी अङ्क प्राप्त गरेको हुन्छ त्यो समूह चाहिँ विजयी हुने रहेछ। ल अब यो बास्केटबलका पनि केही सिपहरू छन्, हो त्यही सिपको बारेमा हामी चर्चा गरौँ है त। ल पहिलो सिप छ पिभोटिङ। ल हेर्नुहोस् त, पहिलो सिप छ पिभोटिङ। ल अब के हो त यो पिभोटिङ भनेको, त्यसकै बारेमा हामी बुझौँ है त। ल अब एकदम सजिलो छ यो पिभोटिङ सिप, तपाईँहरूले पनि सजिलै यसलाई बुझ्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, दुवै हातले बललाई समातेर नियन्त्रण गरी एउटा खुट्टालाई अचल किलो जस्तै राखेर अर्को खुट्टालाई अगाडि पछाडि दायाँ बायाँतर्फ पाइला चाल्ने सिपलाई पिभोटिङ भनिन्छ। ल हेर्नुहोस् त, दुवै हातले बललाई समाउनु पऱ्यो। पहिला यहाँ चित्रमा देखाए जस्तै गरी हेर्नुहोस् त, दुवै हातले यहाँ बललाई समाए जस्तै गरी अब बललाई नियन्त्रण गर्नु पऱ्यो। दुवै हातले बललाई नियन्त्रण गर्नु पऱ्यो र एउटा खुट्टालाई अचल किलो, एउटा खुट्टालाई चाहिँ नचलाइकन एउटा खुट्टालाई अचल किलो जस्तै राखेर अर्को खुट्टा अगाडि बनाउने पछाडि बनाउने दायाँ बायाँ हो, यसरी गोडा चाल्ने जुन सिप छ त्यसलाई हामी पिभोटिङ भनेर भन्छौँ। ल अब यो पिभोटिङमा के हुन्छ भन्दा यो सिप बास्केटबलमा आफूले ड्रिबल गर्दै लगेको बल वा आफ्नो नियन्त्रणमा रहेको बललाई विपक्षीको कोर्टतिर बढाउने प्रयास गरिन्छ। ल हेर्नुहोस् त, यो बललाई चाहिँ के गर्नु पऱ्यो, विपक्षीको कोर्टमा अगाडि बढाउनु पऱ्यो। यहाँबाट हाम्रो आफ्नो कोर्टबाट विपक्षीको कोर्टसम्म पुर्याउनु पऱ्यो भने हो यो पिभोटिङको सिप प्रयोग हुने रहेछ। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। ल यस क्रममा विपक्षी खेलाडीहरूले नजिकैबाट छेक्ने गर्दछन्। ल यसरी पिभोटिङ हामी गर्दै अगाडि बढ्दाखेरि, विपक्षीको कोर्टमा अगाडि बढ्दाखेरि अर्को आफ्नो विपक्षीले चाहिँ हामीलाई छेक्न सक्छ है, हो त्यो कुरा हामीले बुझ्नुपर्छ। हो त्यस्तो बेलामा बललाई नियन्त्रण गरी सुरक्षित तरिकाले साथीलाई पास गर्न सकिन्छ।
ल हेर्नुहोस् त यसरी अब विपक्षी त्यो बल खोज्न आइसकेको छ। त्यो कुरा हामीले देख्ने बित्तिकै अब त्यो बेलामा बललाई नियन्त्रण गरेर सुरक्षित तरिकाले साथीलाई हामीले पास गर्न सक्छौँ। त्यो कुरा हामीले सम्झाउनुपर्छ है। अब यो पछि अर्को सिप आउँछ सुटिङ। ल भलिबल खेलको अर्को सिप छ सुटिङ। ल अब सुटिङ भनेको के हो त्यसलाई बुझौँ है त। बास्केट बल खेलमा बललाई बास्केटमा फालेर छिराउने कार्यलाई सुटिङ भनिन्छ। ल हेर्नुहोस् त यसरी बास्केट राखेको हुन्छ। यो बास्केटमा बललाई यहाँ छिराउने कार्य जुन गरिन्छ त्यसलाई हामी सुटिङ भनेर भन्छौँ। यहाँनिर एकजनाले यसरी बसेर अब यो बललाई हान्दाखेरि त्यो बास्केटभित्र छिर्यो भने त्यो कार्यलाई हामी सुटिङ भनेर भन्छौँ। ल यो कुरा हामीले बुझ्नुपर्छ है त। अब यो सुटिङ पनि विभिन्न प्रकारका छन् अथवा हुन्छन्, यो हामीले सम्झाउनुपर्छ। सुटिङ विभिन्न प्रकारका हुन्छन्। सुटिङ गरेको बल बास्केटमा छिरेमा अवस्थाअनुसार 1 वा 2 वा 3 अङ्क प्राप्त गर्न सकिन्छ। ल हेर्नुहोस् त जुन टोकरीभित्र बल छिर्छ हो त्यो छिर्दाखेरि अवस्थाअनुसार चाहिँ कतिवटा अङ्क प्राप्त हुन्छ भन्दा 1, 2 वा 3 अङ्क प्राप्त गर्न सकिन्छ। ल अब कहाँबाट बल फालिएको छ, कुन पोइन्टबाट बल फालिएको छ, कुन लाइन पछाडि अथवा कुन लाइनबाट बल फालिएको छ त्यो अनुसार चाहिँ 1 अङ्क, 2 अङ्क र 3 अङ्क प्राप्त हुन्छ। त्यो कुरा हामीले बुझ्नुपर्छ। ल हेर्नुहोस् त अब फ्री सट हानेको अवस्थामा 1 अङ्क, फ्री सट हान्दाखेरि 1 अङ्क प्राप्त हुन्छ। अन्य अवस्थामा 3 पोइन्ट सर्कलभित्रबाट सुट गरेमा 2 अङ्क, जुन 3 पोइन्ट सर्कल भन्ने हुन्छ त्यो कोर्टभित्र हो त्यहाँबाट चाहिँ हामीले सुट गऱ्यौँ, त्यहाँबाट चाहिँ हामीले बललाई छिरायौँ, बास्केट टोकरीभित्र छिरायौँ भने 2 अङ्क प्राप्त हुने रहेछ। र 3 पोइन्ट सर्कल भन्ने हुन्छ हो त्यसको बाहिरबाट हामीले चाहिँ बललाई त्यो बास्केटभित्र छिरायौँ भने 3 अङ्क प्राप्त गर्न सकिन्छ। ल यसरी चाहिँ हामीले यो कुरा बुझ्नुपर्छ है त। 1 अङ्क, 2 अङ्क र 3 अङ्क चाहिँ अवस्था हेरेर मात्र प्राप्त हुने रहेछ। र बास्केटभित्र बल छिराउने कार्य चाहिँ सुटिङ रहेछ र त्यसमा पनि 1, 2 र 3 अङ्क प्राप्त हुने रहेछ। त्यो कति बेला हुने रहेछ भन्दा 1 अङ्क चाहिँ फ्री सट हानेको अवस्थामा। त्यस्तै गरी अब 2 अङ्क चाहिँ जुन 3 पोइन्ट सर्कल छ त्यो भित्रबाट हामीले बललाई बास्केटभित्र छिरायौँ भने 2 अङ्क र 3 पोइन्ट सर्कलभन्दा बाहिरपट्टिबाट हामीले बललाई छिरायौँ भने 3 अङ्क प्राप्त हुने रहेछ। ल अब सुटिङ पनि अब विभिन्न तरिकाले हामी गर्न सक्ने रहेछौँ। ल यही कुरा चाहिँ हामीले यो सुटिङको सिपमा बुझ्न सक्छौँ है त। ल अब अर्को कुरा छ यसमा हामीले सेट सट। ल अब सेट सटको बारेमा चर्चा गरौँ है त। बास्केटबलमा हुने सेट सटको बारेमा चर्चा गरौँ। ल बास्केटबल खेलका दौरानमा विपक्षीको अवरोध नभएको बेलामा पुरै तयारीका साथ समय लिएर सुटिङ गर्ने कार्यलाई सेट सट भनिन्छ। ल हेर्नुहोस् त जति बेला हामी बललाई अगाडि बढिरहेका हुन्छौँ र बललाई अगाडि बढाउने क्रममा यदि विपक्षी हाम्रो अगाडि छैन, विपक्षीले कुनै अवरोध गरेको छैन, विपक्षीले हामीलाई रोकिरहेको छैन भने त्यति बेला हामीले के गर्छौँ पुरै तयारी अथवा समय लगाएर चाहिँ बललाई जुन सुटिङ गर्ने कार्य गर्छौँ, बललाई बास्केटभित्र छिराउने काम गर्छौँ, त्यसलाई सेट सट भनिन्छ। ल हेर्नुहोस् त विपक्षी नभएको बेलामा, खाली भएको बेलामा त्यति बेला मिलाएर चाहिँ हामीले बास्केटभित्र बललाई छिरायौँ भने त्यसलाई हामी सेट सट भन्ने रहेछौँ। यो सेट सट 3 पोइन्ट सर्कलभित्र वा बाहिर जहाँबाट पनि गर्न सकिन्छ। ल हेर्नुहोस् त एउटा 3 पोइन्ट सर्कल भन्ने हुन्छ बास्केटबल कोर्टभित्र हो त्यो सर्कलभित्र अथवा बाहिर दुवै ठाउँबाट चाहिँ यो सेट सट गर्न सकिने रहेछ। ल यो कुरा हामीले बुझ्नुपर्छ है त। ल अब यहाँ एउटा त्यही सेट सटकै लागि क्रियाकलापहरू दिएको छ। ल अब त्यही क्रियाकलापलाई हामीले कसरी गर्ने आफ्नो विद्यालयमा त्यो कुरा बुझौँ है त। ल हेर्नुहोस् त जिउ तताएर बास्केटबल कोर्टको रिङबाट 8-10 फिट टाढा ताँतीमा उभिनु। ल हेर्नुहोस् त यो बास्केटबल कोर्ट छ यस्तो खालको। अब पहिला के गर्ने यहाँ हामी ताँतीमा बस्ने। ताँतीमा बस्दाखेरि पहिले जिउ तताएर बसिसक्ने है त। ल अब चित्रमा देखाए जस्तै गरी पालै पालो सेट सटको अभ्यास गर्नुहोस्। ल हेर्नुहोस् त यसै गरी टाढैबाट उसले फालिरहेछ बललाई, सेट सट गर्दैछ एकदम टाढैबाट त्यो बललाई चाहिँ यहाँ बास्केटभित्र छिराउन उसले कोसिस गर्दैछ। त्यो कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो है त।
ल यसकै अभ्यास चाहिँ तपाईँहरूले आफ्नो विद्यालयमा स्वास्थ्य शारीरिक तथा सृजनात्मक कला भन्ने जुन विषय छ त्यो विषयको विषय शिक्षकसँग बसेर गर्न सक्नुहुन्छ। ल यति कुरा चाहिँ हामीले यसमा बुझ्छौँ है त। अब अर्को छ जम्प सर्ट। ल हेर्नुहोस् त, एउटा सेट सर्ट रहेछ, अर्को जम्प सर्ट। ल जम्प भन्ने बित्तिकै तपाईँहरूले बुझिसक्नुभयो, जम्प भन्ने बित्तिकै उफ्रिएर सर्ट हान्ने। ल हेर्नुहोस् त, अब त्यसकै बारेमा थोरै बुझौँ है त, के रहेछ त जम्प सर्ट कसरी गर्ने रहेछ। ल बास्केटबल खेलमा विपक्षी खेलाडीका अगाडि भएको बेलामा विपक्षीको भन्दा पनि माथिबाट सर्ट हान्नु परेमा जम्प सर्ट गरिन्छ। ल हेर्नुहोस् त, बास्केटबल खेलिरहँदाखेरि जब विपक्षी अगाडि आयो, हाम्रो अगाडि आउने बित्तिकै अब उसलाई छलाएर चाहिँ हामीले बल हान्नुपर्ने हुन्छ, बल फाल्नुपर्ने हुन्छ। हो, ऊ अगाडि आएको बेलामा विपक्षीभन्दा माथिबाट, एकदम माथि, ऊभन्दा माथिबाट सर्ट गर्नु परेमा चाहिँ हामी जम्प सर्टको प्रयोग गर्छौँ है त। ल विपक्षीलाई छक्क्याएर एक पाइला दायाँ बायाँ सारेर सर्ट गर्नु परेमा पनि जम्प सर्ट गर्न सकिन्छ। ल जम्प सर्ट कसरी पनि गर्न सकिने रहेछ भन्दा विपक्षीलाई हामीले छक्क्याउनु पऱ्यो र छक्क्याएर एक पाइला दायाँ बायाँ सारेर सर्ट गर्नु पऱ्यो भने पनि हामी जम्प सर्टको प्रयोग गर्ने रहेछौँ। ल जम्प सर्ट गर्दाखेरि बल पुस गरेर छोड्नको लागि उफ्रने गर्नुपर्छ। ल हेर्नु त, जम्प भन्ने बित्तिकै उफ्रने भनेर बुझ्छौँ म। अब जम्प सर्ट गर्नको लागि के गर्नु पऱ्यो, बललाई पुस गरेर छोड्नका लागि हामी उफ्रनुपर्छ। ल यो कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो है त। अब त्यसकै अभ्यास छ, त्यसकै अभ्यासको लागि यहाँ क्रियाकलाप भनेर दिएको छ। अब त्यो अभ्यास कसरी गर्ने तपाईँहरूले यहाँ चित्रमा पनि देख्न सक्नुहुन्छ र यहाँ बुझ्न सक्नुहुन्छ है त कसरी गर्ने रहेछ। सुरुमा के गर्नुहोस्, तपाईँहरू सबैजना जिउ तताएर बास्केटबल कोर्टको रिङबाट 8-10 फिट टाढा ताँतीमा बस्नुहोस्। ल यहाँ बास्केटबल कोर्ट छ भने त्यसको 8-10 फिट टाढा चाहिँ सबैजना लाइनमा यसरी बस्ने, ताँती बनेर बस्ने है त। अब चित्रमा देखाए जस्तै गरी पालै पालो बास्केटमा बल छिराउन जम्प सर्टको अभ्यास गर्नुहोस्। ल हेर्नुहोस् त, अब यसरी बल लिने। अब जम्प सर्टमा हेर्नुहोस् त, अलिकता जमिनबाट माथि उठेको छ है, जमिनबाट अलिकता माथि उफ्रनु पऱ्यो र बललाई फ्याँक्नु पऱ्यो, बललाई फ्याँक्नु पऱ्यो र कहाँ फ्याँक्ने, बास्केटभित्र पर्ने गरी फ्याँक्ने। यस्तो क्रियाकलाप चाहिँ तपाईँहरूले विद्यालयमा सजिलै गर्न सक्नुहुन्छ है। ल यसको अभ्यास चाहिँ तपाईँहरूले जरुर गर्नुहोला विद्यालयमा। ल अब यो पछि लेअप सर्ट। ल अब लेअप सर्ट भनेको कस्तो हो त्यसलाई पनि बुझौँ है त। लेअप सर्ट, ल यहाँ चित्रमा नि तपाईँहरूले देखिसक्नुभयो, योबाटै थाहा पाइसक्नुभयो कसरी लेअप सर्ट गर्ने रहेछ भनेर। हेर्नुहोस् त, यी चित्रमा यसरी लेअप सर्ट गरेको देखाइरहेको छ। ल अब यसैलाई बुझौँ है त। बास्केटबल खेलमा सुटिङ अन्तर्गत सबैभन्दा बढी प्रयोग हुने सिप ले सर्ट हो। ल हेर्नुहोस् त, सुट गर्ने जुन फाल्ने प्रक्रिया छ बललाई हो, त्यसमा सबैभन्दा बढी चाहिँ प्रयोग हुने सिप चाहिँ लेअप सर्ट रहेछ। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। यो सर्ट गर्न ड्रिब्लिङ गर्दै आएर वा साथीले दिएको पास बललाई उफारेर दुवै हातले समाती दायाँ खुट्टा एक पाइला उचाल्ने र बायाँ खुट्टाले उफ्रेर बोर्ड नजिक पुग्ने अनि दायाँ घुँडा खुम्चाउँदै अगाडि माथि उठाउनुपर्छ। ल प्रायःजसो खेलाडीहरू छिटो स्कोरिङ गर्न यो सर्टको प्रयोग गर्दछन्। ल हेर्नुहोस् त, यहाँ चित्रमा देखाए जस्तै गर्ने। अब पहिला के गर्न सकिन्छ भन्दा यसको लागि पहिला यो सर्ट गर्न ड्रिब्लिङ गर्दै आएको बललाई हामी भुइँमा ठोक्काउँदै आएको हुन्छौँ हो, ड्रिब्लिङ गर्दै आएको जुन बल छ अथवा साथीले दिएको जुन पास छ हो, त्यो पास दिएको बललाई उफारेर दुवै हातले समाएर के गर्नु पऱ्यो, दाहिने खुट्टालाई एक पाइला चाल्ने र बायाँ खुट्टाले उफ्रिएर बोर्ड नजिक पुग्ने। ल हेर्नुहोस् त, यहाँ बोर्ड नजिक यसरी गएको देखाइएको छ चित्रमा पनि। बोर्ड नजिक पुगेपछि अब के गर्नु पऱ्यो, हाम्रो जुन दाहिने घुँडा छ त्यसलाई खुम्च्याउने र अगाडि माथि उठाउने र त्यो पछि बललाई हामीले जालीभित्र, यो नेटभित्र छिराउने, जुन बास्केट छ हो यो बास्केटभित्र टोकरीभित्र छिराउने। यसरी चाहिँ यो लेअप सर्ट हामीले गर्न सक्ने रहेछौँ। ल अब लेअप सर्ट चाहिँ प्रायःजसो हामीले छिटो स्कोरिङ गर्नु पऱ्यो, छिटो अङ्क प्राप्त गर्नु पऱ्यो भने
त्यति बेला प्रयोग गर्छौँ। ल स्कोरिङ भन्ने बित्तिकै अङ्क प्राप्त गर्नु है, यो कुरा हामीले बुझ्नुपर्छ, अङ्क प्राप्त। ल यति कुरा हामीले बुझौँ यसमा। अब त्यो पछि अर्को छ फ्री सट। ल अब के हो त फ्री सट, त्यसलाई हामी बुझौँ है त। ल फ्री सट भन्ने बित्तिकै अब हेर्नुहोस् त, अब यो जुन बास्केटबल हामी खेलिरहेछौँ हो, त्यो खेलमा पक्षका खेलाडीहरूले आक्रामक खेलाडीलाई व्यक्तिगत रूपमा फल गरेमा फ्री सट गर्ने अवसर दिइन्छ। ल हेर्नुहोस् त, अब फ्री सट कति बेला पाइने रहेछ भन्दाखेरि जब पक्षको खेलाडीले आक्रामक खेलाडीलाई व्यक्तिगत रूपमा फल गरेमा, त्यस्तो अवस्थामा फ्री सट पाइने रहेछ। पक्षले प्रत्येक सफल फ्री सट बापत 1 अङ्क प्राप्त गर्छ। ल हेर्नुहोस् त, पक्षले एक सफल फ्री सट बापत 1 अङ्क प्राप्त गर्छ। फ्री सट हान्ने समयमा कसैले पनि बाधा व्यवधान गर्न पाइँदैन। ल फ्री सट हान्ने अभ्यास यहाँ हेर्नुहोस् त, यहाँ चित्रमा देखाइरहेको छ हो। अब त्यो फ्री सट हान्दाखेरि कसैले बाधा व्यवधान अगाडि गर्न पाउँदैन र जब फल हुन्छ, फल भएको बेलामा मात्रै हामीले फ्री सट हान्न पाउने रहेछौँ। ल यसलाई पनि हामीले सम्झनुपर्छ है। फ्री सट हुँदा मात्र बास्केटबलमा हामीले 1 अङ्क अथवा प्राप्त गर्ने रहेछौँ र फल हुँदाखेरि मात्रै यो फ्री सट गर्न पाइने रहेछ। ल अब त्यही फ्री सटको अभ्यासको लागि हेर्नुहोस् त, यहाँ क्रियाकलाप दिएको छ हो, यो क्रियाकलापलाई हेरौँ, यसलाई बुझौँ है त। ल बास्केटबल कोर्टमा गएर सुटिङ सिपहरूको अभ्यास गर्नुहोस्। अभ्यासका क्रममा केही समस्या आएमा शिक्षकलाई सम्पर्क गर्नुहोस्। ल हेर्नुहोस् त, अब बास्केटबलको कोर्टमा तपाईँहरू सबैजना जानु पऱ्यो र यसको सिपहरूको अभ्यास गर्नुपर्ने छ तपाईँहरूले। अब त्यो सिपहरूको अभ्यास गर्दा केही समस्याहरू आइपऱ्यो भने आफ्नो जो स्वास्थ्य शारीरिक तथा सृजनात्मक कलाको शिक्षक हुनुहुन्छ उहाँहरूलाई तपाईँले सम्पर्क गर्नुपर्छ है त। ल अनि कसरी चाहिँ आफूले त्यो खेललाई राम्रोसँग गर्ने, त्यसको अभ्यास गर्ने, त्यो कुरा तपाईँहरूले उहाँहरूसँग सिक्न सक्नुहुन्छ। ल यो अभ्यास तपाईँहरूले आफ्नो विद्यालयमा गर्नुहोला है भाइ बहिनीहरू। ल अब यो पछि हामी अर्को खेलको बारेमा चर्चा गर्छौँ। हामीले भलिबलको बारेमा चर्चा गऱ्यौँ, त्यस्तै फुटबलको बारेमा चर्चा गरिसक्यौँ, त्यस्तै बास्केटबलको बारेमा चर्चा गरिसक्यौँ। अब हामी अर्को खेल जसलाई हामी क्रिकेट भनेर भन्छौँ त्यसको बारेमा चर्चा गरौँ है त। ल के हो त यो क्रिकेट, कसरी खेलिन्छ, अब त्यसकै बारेमा बुझौँ। ल भाइ बहिनीहरू, तपाईँहरूले पनि क्रिकेट खेल्नु नै भएको छ होला। यदि खेल्नु भएको छैन भने अब क्रिकेटको बारेमा हामी चर्चा गरौँ है त। कसरी खेलिन्छ, के हो यो क्रिकेट खेल, यसमा कस्ता कस्ता सामग्रीहरू प्रयोग गरिन्छ, त्यसकै बारेमा चर्चा गरौँ। ल हेर्नुहोस् त, यहाँ तपाईँहरूले सामान देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, क्रिकेट खेल्ने सामानहरू देख्न सक्नुहुन्छ। यहाँ के छ, एउटा ब्याट छ, काठको ब्याट, त्यसै गरी यहाँ बल छ, त्यस्तै गरी यहाँ पन्जा दिएको छ, त्यस्तै गरी यहाँ हेलमेट दिएको छ, त्यस्तै गरी यहाँ स्ट्यान्डहरू दिएको छ, यो कुरा। अनि यहाँ गोडाको सेफ्टीको लागि लगाउने कुरा दिएको छ है त। ल यो कुरा हामीले बुझ्नु पऱ्यो। अब हेर्नुहोस् त, अण्डाकारको खेल मैदानमा 11 जना खेलाडीहरूको बिच बलिङ र ब्याटिङ गरी खेलिने खेल नै क्रिकेट खेल हो। ल हेर्नुहोस् त, क्रिकेट खेल भनेको के रहेछ भन्दाखेरि अण्डाकार खेल मैदान, यस्तो अण्डाकार खेल मैदान हुन्छ। क्रिकेट जहिले पनि यसरी अण्डाकार खेल मैदानमा खेलिन्छ है त। ल त्यो कुरा हामीले बुझ्नुपर्छ भाइ बहिनीहरू। अण्डाकार खेल मैदानमा जहिले पनि क्रिकेट खेलिन्छ। ल यस्तो खालको अण्डाकार खेल मैदानमा 11 जनाको समूह बनाएर 11 जना खेलाडीको समूह मिलाएर ब्याटिङ गर्ने र बलिङ गर्ने। बलिङ गर्ने भन्ने बित्तिकै बललाई फाल्ने र ब्याटिङ भनेपछि त्यो आएको बललाई हिर्काउने गरी खेलिने जुन खेल छ त्यसलाई हामी क्रिकेट भनेर भन्छौँ है त। ल यो खेलको मैदानको बिचमा 2.64 मिटर चौडाइ र 20.12 मिटर लम्बाइको पिच हुन्छ। ल हेर्नुहोस् त, क्रिकेट खेलको मैदानमा चाहिँ 2.64 मिटर चौडाइ र 20.12 मिटर लम्बाइको एउटा पिच हुन्छ हो। त्यही पिचमा नै अब बललाई हान्ने र ब्याटिङ गर्ने काम हुन्छ है त। ल त्यो कुरा हामीले बुझ्नुपर्छ। पिचको दुवैतिर
तीनवटा काठको लौरो जस्तै डन्डी राखिएको हुन्छ, जसलाई हामी स्टम्प भनेर भन्छौँ। ल अब त्यो पिचको दुवैतिर चाहिँ तीनवटा काठको लौरो जस्तै डन्डी राखिएको हुन्छ। ल अब हामीले बल हान्दाखेरि त्यो जुन काठको लौरोहरू छ तेर्साएको त्यो माथिको जुन यो अर्को सानो लौरो हुन्छ त्यो झऱ्यो भने आउट भएको भनेर हामी बुझ्न सक्छौँ है त। ल अब यसमा क्रिकेटमा प्रयोग हुने विभिन्न सिपहरू छ हो, त्यही सिपको बारेमा हामी चर्चा गरौँ। ल हेर्नुहोस् त, पहिलो छ ब्याटिङ। ल अब ब्याटिङको बारेमा चर्चा गरौँ। के हो त यो ब्याटिङ भन्दाखेरि यो खेलमा विपक्षीले बलिङ गरेको बललाई ब्याट्सम्यानले बलको अवस्थाअनुसार ब्याटको सहायताले सट हान्ने, गुडाउने वा छेक्ने सिपलाई ब्याटिङ भनिन्छ। ल हेर्नुहोस् त, जब विपक्षीले बलिङ गर्छ हो, त्यो बलिङ गरेर आएको जुन बल छ त्यसलाई चाहिँ के गर्नु पऱ्यो, ब्याट्सम्यान भनेको जसले ब्याट लिएर बसेको छ त्यो बललाई हान्नका लागि हो, त्यो ब्याट्सम्यानले बलको अवस्थाअनुसार बल कसरी आइरहेको छ, जमिनमा तल ठोकेर आएको छ अथवा हावामै आएको छ हो, त्यसको अवस्था हेरेर अथवा ब्याटको सहायताले अब सट हान्ने हो कि त्यसलाई एकदम टाढा पुर्याउने हो कि त्यसलाई गुडाउने हो कि गुडाएर हान्ने हो कि अथवा त्यो बललाई छेक्ने हो, त्यो सिपको प्रयोग गरेर चाहिँ ब्याटिङ गरिन्छ है त। ल यो कुरा हामीले बुझ्नुपर्छ। ल खेलको प्रकृति हेरी रक्षात्मक र आक्रामक तरिकाले ब्याटिङ गर्न सकिन्छ। ल हेर्नुहोस् त, खेल कस्तो भइरहेछ, बलरले कसरी बल फ्यालिरहेछ हो, त्यो हेरेर चाहिँ अब रक्षात्मक तरिकाले खेल्ने हो कि ब्याटिङ गर्ने हो कि एकदम आक्रामक तरिकाले ब्याटिङ गर्ने, त्यो चाहिँ निर्धारित हुन्छ है त। ल त्यो कुरा हामीले सधैँ यहाँ सम्झिनुपर्छ। सामान्यतया थोरै ओभरका खेलहरूमा आक्रामक ब्याटिङ गर्ने गरिन्छ। ल थोरै ओभरका खेलहरूमा चाहिँ हामीले आक्रामक ब्याटिङ गरेको पाउँछौँ है त। थोरै ओभर भनेको थोरै ओभरमा त्यो गेम सकिन्छ, एकदम छोटो ओभर हो, त्यो ओभरमा चाहिँ आक्रामक ब्याटिङ गर्ने गरिन्छ है त। त्यो कुरा हामीले बुझ्नुपर्छ। अब त्यस्तै एक दिवसीय तथा टेस्ट म्याचहरूमा रक्षात्मक ब्याटिङ गरिन्छ। ल एक दिवसीय भनेको अब एक दिन खेल्ने, त्यसै गरी अलिकता टेस्ट म्याचहरू लामो खालका हुन्छन्, लामो समयको हो, त्यस्तो खेलमा चाहिँ हामीले रक्षात्मक ब्याटिङ गर्ने रहेछौँ। ल ब्याटिङका लागि खेलाडीहरूमा निम्नलिखित सिपहरूको आवश्यकता पर्छ। ल ब्याटिङको लागि अब के आवश्यक पर्ने रहेछ, अब त्यसको बारेमा चर्चा गरौँ है त। ब्याटिङको लागि के सिप चाहिने रहेछ हामीलाई, त्यसको बारेमा हामी छलफल गरौँ। ल पहिलो छ ग्रिप। ल हेर्नुहोस् त, ग्रिप। ल के हो त यो ग्रिप भनेको, त्यसको बारेमा बुझौँ है त। ग्रिप क्रिकेट खेलको सबैभन्दा आधारभूत सिप हो। ल अब हामीले यहाँ अहिले ब्याटिङको पनि सिपको बारेमा चर्चा गरिरहेका छौँ हो, त्यसमा अब सबैभन्दा आधारभूत सिप चाहिँ ग्रिप रहेछ। अब ग्रिप भनेको ब्याट्सम्यानले सही सिपको प्रयोग गरी ब्याट समात्नुलाई ग्रिप भनिन्छ। ल ग्रिप भनेको के रहेछ भन्दाखेरि ब्याटलाई समात्ने, ब्याटलाई समाउने। ल अब यसलाई ग्रिप भन्ने रहेछ है त। छोटकरीमा हामीले बुझ्ने भनेको ग्रिप भन्ने बित्तिकै ब्याटलाई सही तरिकाले समात्नुलाई ग्रिप भन्ने रहेछौँ। ल ग्रिप जति बलियो र उपयुक्त भयो त्यति नै जोडले बललाई टाढासम्म पुर्याउन र रन जोड्न सहज हुन्छ। ल हेर्नुहोस् त, जुन हामीले गर्ने ग्रिप छ, ब्याटलाई समाउने तरिका छ, त्यो चाहिँ जति बलियो र उपयुक्त भयो त्यति नै जोडले बललाई चाहिँ हामी टाढा पुर्याउन सक्छौँ र रन जोड्न हामीलाई सहज हुन्छ। ल त्यो कुरा हामीले बुझ्नुपर्छ है त। अब यो पछि अर्को सिप छ स्ट्यान्स। ल स्ट्यान्स हेर्नुहोस् त, अब के हो त स्ट्यान्स भनेको, त्यसलाई पनि बुझौँ। यो खेलमा ब्याट्सम्यानले बल आउने दिशातिर ध्यान एकीकृत गरेर ब्याटिङ गर्नका लागि तयारी अवस्थामा रहनुलाई स्ट्यान्स भनिन्छ। ल हेर्नुहोस् त, अब जहिले पनि ब्याट्सम्यानले के गर्नुपर्छ, बल कुन दिशाबाट आइरहेछ त्यसमा ध्यान केन्द्रीकृत गर्नुपर्छ है त। कुन दिशाबाट बल आउँदैछ त्यो हेर्नुपर्छ, त्यसमा ध्यान केन्द्रीकृत गर्नुपर्छ, अनि मात्र उसले त्यो आएको बललाई फर्काउन सक्छ। ल अब यसरी
कताबाट बल आउने हो त्यो दिशा हेरेर त्यहाँ ध्यानपूर्वक एकीकृत गरेर ब्याटिङ गर्नको लागि तयारी अवस्थामा चाहिँ ब्याट्सम्यान रहन्छ भने त्यसलाई हामी स्ट्यान्स भनेर भन्छौँ है त। ल स्ट्यान्डमा बस्दा शरीर सन्तुलन हुने, बललाई जोडले ब्याटिङ गर्न सहयोग पुग्ने र दौडेर रन लिन सहज हुन्छ। र यसरी चनाखो भएर बस्दाखेरि शरीर सन्तुलन हुने, त्यसै गरी बललाई जोडले ब्याटिङ गर्न मिल्ने र दौडेर चाहिँ रन लिन सक्ने हुन्छ है त। ल त्यसैले सही तरिकाले हामी स्ट्यान्समा बस्यौँ भने हामीले के गर्न सक्ने रहेछौँ, बललाई जोडले ब्याटिङ गर्न सक्ने रहेछौँ, शरीरलाई सन्तुलनमा राख्न सक्ने रहेछौँ र दौडेर हामीलाई चाहिएको रन लिन सक्ने रहेछौँ। ल यति कुरा चाहिँ हामीले सम्झनुपर्छ है त स्ट्यान्समा। ल त्यसै गरी अर्को सिप छ ब्याटिङको, ड्राइभ अथवा सर्ट। ल हेर्नुहोस् त, ड्राइभ अथवा सर्ट। ल अब के हो त यो सर्ट अथवा ड्राइभ भनेको? हेर्नुहोस्, बलिङ गरेको बललाई त्यसको दिशा, गति तथा उचाइ हेरेर आवश्यकताअनुसार सर्ट हान्ने वा ड्राइभ गर्ने गरिन्छ। ल हेर्नुहोस् त, बल कताबाट आएछ, त्यसै गरी कति गतिमा आएछ, एकदम छिटो आएछ कि बिस्तारै आएको छ, र कति उचाइबाट बल चाहिँ आएको छ, त्यसलाई पहिला हेर्ने, ब्याट्सम्यानले त्यसलाई हेर्छ र त्यही अनुसार चाहिँ उसले त्यो बललाई हान्ने गर्छ ब्याटले, अथवा त्यसलाई सर्ट हान्छ। हो, त्यसलाई हामी ड्राइभ अथवा सर्ट भन्ने रहेछौँ। ल अब क्रिकेट खेलमा स्ट्रेट ड्राइभ, त्यसै गरी कभर ड्राइभ, त्यसै गरी स्क्वायर ड्राइभ, अन ड्राइभ, अफ ड्राइभ, हुक सर्ट, पुल सर्ट, लेट कट सर्ट, हो यस्ता खालका सर्टहरूको प्रयोग गरिन्छ। ल हेर्नुहोस् त, अब ड्राइभमा के ड्राइभ प्रयोग गर्ने रहेछ भन्दा स्ट्रेट भनेको अगाडि सिधा हान्ने, त्यसलाई हामी स्ट्रेट ड्राइभ भन्ने रहेछौँ। त्यसै गरी कभर, ल कभर गरेर चाहिँ ड्राइभ गर्ने, त्यसै गरी स्क्वायर ड्राइभ, त्यसै गरी अन ड्राइभ, त्यसै गरी अफ ड्राइभ, त्यस्तै हुक सर्ट हान्न सक्ने रहेछ, त्यस्तै गरी पुल सर्ट, लेट कट सर्ट, हो यस्ता खालका सर्टहरूका नामहरू नै भाइ बहिनीहरू सबै यो अफ सर्ट, त्यसै गरी हुक सर्ट, पुल सर्ट, लेट कट सर्ट, यो सबै सर्ट त्यो हान्ने नामहरू हुन्। कसरी हान्छ त्यही अनुसार यसको नामाङ्करण गरिएको छ। ल यो कुरा हामीले बुझ्नुपर्छ। ल अब हामीले भर्खरै ब्याटिङको बारेमा चर्चा गऱ्यौँ क्रिकेटको आधारभूत सिपमा। अब हामी बलिङको बारेमा चर्चा गरौँ है त। ल के हो त यो बलिङ, त्यसको बारेमा बुझौँ। ल हेर्नुहोस् त, बलरले बललाई औँलाहरूको उपयुक्त समन्वय मिलाएर ठिक तरिकाले समाती निर्धारित क्षेत्रबाट ब्याटिङ गर्ने ठाउँतिर जोडले फ्याँक्नुलाई बलिङ भनिन्छ। ल हेर्नुहोस् त, बलिङ गर्नलाई के गर्नुपर्छ, हामीले सबैभन्दा बुझ्नै पर्ने कुरा भनेको जब बलरले बललाई उपयुक्त तरिकाले समन्वय मिलाएर ठिक तरिकाले समात्छ र एउटा निर्धारित क्षेत्र जुन ब्याटिङ गर्ने क्षेत्र हुन्छ हो त्यो ठाउँतिर उसले जोडले त्यसलाई फ्याँक्छ भने त्यस्तो खालको कार्यलाई हामी बलिङ भनेर भन्ने रहेछौँ। ल बलिङ गर्न जहिले पनि बललाई हाम्रो जुन औँलाहरू छ त्यसले उपयुक्त तरिकाले समाउनुपर्छ, समन्वय मिलाएर समाउनुपर्छ। यदि त्यसरी समाइएन भने बलिङ राम्रो हुँदैन र त्यो खेलमा ब्याटिङ पनि राम्रो हुन पाउँदैन। बलिङ चाहिँ हामीले त्यही भएर राम्रो गर्नुपर्छ र बलिङ राम्रो गरिएर आउट गर्न सकिन्छ है भाइ बहिनीहरू। खेलमा बलिङ राम्रो भयो भने त्यही बलिङले नै आउट गराउन सकिन्छ ब्याट्सम्यानहरूलाई। ल त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यसैले अब बलिङ गर्दाखेरि जहिले पनि औँलाहरूको उपयुक्त समन्वय मिलाउनुपर्छ र त्यसलाई ठिक तरिकाले हामीले समाउनुपर्छ र त्यसलाई जुन ब्याटिङ गर्ने क्षेत्र छ त्यो क्षेत्रमा हामीले जोडले त्यसलाई फ्याँक्नुपर्छ, त्यसलाई हामी बलिङ भनेर भन्छौँ। ल उपयुक्त तरिकाले बलिङ गर्नको लागि रनअप वा एप्रोच दौडले महत्त्वपूर्ण भूमिका खेल्छ। ल हेर्नुहोस् त, अब यो बलिङ गर्दाखेरि हामी के गर्छौँ, रनअप दौडिँदै आएर बलिङ गर्नुपर्ने हुन्छ, अथवा एप्रोच दौड हामीले बुझिसकेका छौँ, केही समय दौडिएर आएर त्यो बललाई फाल्ने त्यो काम गर्नुपर्ने हुन्छ है त। क्रिकेट खेलमा सामान्यतया बलिङ दुई तरिकाले गर्न सकिन्छ। ल हेर्नुहोस् त, अब बलिङकै चर्चा गरौँ है त। ल अब बलिङ कति तरिकाले गर्न सकिने रहेछ क्रिकेटमा
दुई तरिकाले। ल त्यो के हो त त्यसलाई बुझौँ है त। ल पहिलो छ तीव्र बलिङ, जसलाई हामी फास्ट बलिङ भनेर भन्छौँ। ल अब फास्ट बलिङ कसरी गर्ने हेर्नुहोस् त। बलरले तीव्र गतिमा दौडँदै आएर बलिङ क्रिजबाट बल फाल्नुलाई तीव्र बलिङ भनिन्छ। ल हेर्नुहोस् त, यहाँ दौडने एउटा क्रिज हुन्छ हो, त्यो क्रिजमा चाहिँ तीव्र गतिमा चाहिँ बलर दौडिँदै आएर त्यो बललाई फाल्नुलाई हामी के भन्छौँ, तीव्र बलिङ भन्छौँ, फास्ट बलिङ भन्छौँ है त। अब यसको लागि के हुनुपर्छ भन्दा, अब यसरी बलिङ गर्नको लागि खेलाडीहरूको तीव्र गति हुनुपर्छ, त्यसै गरी उचित शारीरिक सन्तुलन अथवा तन्दुरुस्ती हुनुपर्छ, बलियो कुम अथवा पाखुरा हुनुपर्छ। ल जसले फास्ट बलिङ गरिरहेछ त्यो खेलाडीमा चाहिँ के गुण हुनुपर्छ भन्दाखेरि, त्यसको लागि उसको तीव्र गति हुनुपर्छ, ऊ तीव्र गतिमा दौडन सक्ने हुनुपर्छ, त्यस्तै गरी उसको शारीरिक तन्दुरुस्ती चाहिँ राम्रो हुनुपर्छ, त्यस्तै उसको कुमहरू बलियो र पाखुरा बलिया हुनुपर्छन्। अब तीव्र बलिङ हामीले गर्दाखेरि ब्याट्सम्यानलाई आउट गर्ने सम्भावना धेरै हुन्छ। ल यसरी फास्ट बलिङ हामीले गरिरहेछौँ भने त्यति बेला चाहिँ ब्याट्सम्यानलाई हामीले आउट गर्न सक्छौँ है त, त्यो चाहिँ एकदम बढी सम्भावना हुन्छ। ल अब त्यसकै अभ्यास छ भाइ बहिनीहरू, अब यही बलिङकै अभ्यास हामीले यहाँ सिक्नको लागि क्रियाकलापको रूपमा दिएको छ। हेर्नुहोस् त के भनेको छ, कसरी सकिने रहेछ यो बलिङ सिक्न। ल त्यसलाई बुझौँ है त। यहाँ चित्रमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ हो, यहाँ बलिङ गर्दैछन्, त्यसकै बारेमा हेरौँ है त। सबैजना राम्रोसँग जिउ तताएर 2 बराबर सङ्ख्याको समूहमा बनाउनुहोस्। ल हेर्नुहोस् त, तपाईँहरू कक्षामा जतिजना हुनुहुन्छ त्यो कक्षाका सबैजना चाहिँ 2टा सङ्ख्यामा बराबर रूपमा बाँडिनुहोस्, 2टा बराबर सङ्ख्यामा बाँडिनुहोस्। अब चित्रमा देखाए जस्तै गरी पाले पालो बलिङ गर्ने अभ्यास गर्नुहोस्। ल हेर्नुहोस् त, यहाँ चित्रमा बललाई यहाँ फ्याल्दैछ एउटा समूहले, अर्को समूहले त्यसलाई समाउँदैछ। ल यसरी बलिङको अभ्यास गर्न सक्नुहुन्छ है त। अब एउटा फास्ट बलिङ भयो, बलिङ गर्ने तरिकामा अर्को छ स्पिन बलिङ। ल स्पिन बलिङ, ल हेर्नुहोस् त, स्पिन बलिङ भनेको कस्तो हो त्यसलाई बुझौँ अब। ल बलरले बलिङ क्रिजबाट फालेको बल दायाँ वा बायाँतर्फ घुम्दै जानुलाई स्पिन बलिङ भनिन्छ। ल स्पिन भन्ने बित्तिकै घुम्ने भनेर बुझ्छौँ है हामी, घुम्ने। ल अब दायाँतर्फ अथवा बायाँतर्फ जुन क्रिज छ त्यो पिच हो, त्यहाँ चाहिँ दायाँतर्फ अथवा बायाँतर्फ चाहिँ बल घुम्दै जानुलाई हामी स्पिन बलिङ भनेर भनिरहेछौँ। बलरले जुन बल फ्याल्छ त्यो चाहिँ क्रिजबाट दायाँतर्फ अथवा बायाँतर्फ घुम्दै जान्छ भने त्यस्तो खालको बलिङलाई हामी के भन्ने रहेछौँ, स्पिन बलिङ भनेर भन्ने रहेछौँ। ल स्पिन बलिङ नाडीबाट र औँलाबाट बल घुमाउने गरी 2 तरिकाले गरिन्छ। ल यही स्पिन बलिङलाई पनि 2 तरिकाले गर्न सकिने रहेछ, एउटा नाडीबाट घुमाउने र अर्को औँलाबाट घुमाउने, त्यो कुरा हामीले बुझ्नुपर्छ है। ल स्पिन बलिङ पनि 2 तरिकाले गर्न सकिने रहेछ, एउटा नाडीलाई घुमाएर अर्को औँलालाई घुमाएर, त्यो 2 तरिकाले हामी गर्न सक्ने रहेछौँ। यो पनि हामीले सम्झनुपर्छ है। अब यसको लागि खेलाडीहरूको कुम र पाखुराको तागत, त्यस्तै गरी उनीहरूको गति, सहनशीलता आदिको उचित समन्वय हुनुपर्छ। यसरी स्पिन बलिङ गर्नको लागि खेलाडीहरूमा चाहिँ उनीहरूको एउटा गति, त्यस्तै गरी सहनशीलता र कुम र पाखुराको तागत चाहिँ त्यो 2टाको समन्वय हुनुपर्ने रहेछ। ल यति कुरा चाहिँ हामीले स्पिन बलिङमा बुझ्नुपर्छ है त। ल अब त्यो पछि भाइ बहिनीहरू, अब क्रिकेट खेलको अर्को सिप छ फिल्डिङ। ल अब फिल्डिङको बारेमा हामी चर्चा गरौँ है त। क्रिकेट खेलको अर्को सिप छ फिल्डिङ। फिल्डिङको बारेमा बुझौँ है त, के हो त यो फिल्डिङ, कसरी फिल्डिङ गरिन्छ त्यही कुरा हामी अध्ययन गरौँ। ल अब बलिङ गरेको बलबाट धेरै रन नदिन र ब्याट्सम्यानलाई तुरुन्त आउट गर्नेका लागि जुन बल तुरुन्त समाउने, विकेट किपरसम्म फ्याँक्ने, सकेसम्म धेरै रन हुन नदिने कार्यलाई फिल्डिङ भनिन्छ। ल हेर्नुहोस् त, फिल्डिङ भन्ने बित्तिकै के बुझ्नु पऱ्यो भन्दाखेरि हामीले जुन बलिङ गरेको बल छ हो, त्यो त्यसबाट धेरै रन नदिनको लागि र ब्याट्सम्यानलाई तुरुन्त आउट गर्नका लागि बल तुरुन्त समाउने, बललाई जुन उडेर आइरहेको बल छ अथवा गुडेर आइरहेको बल छ त्यसलाई तुरुन्त समाएर विकेट किपर
बसेको हुन्छ ब्याट्सम्यानकै नजिक हो, त्यसलाई बल फ्याँक्ने, त्यहाँ त्योसम्म बल फ्याँक्ने र सकेसम्म धेरै रन हुन नदिने जुन कार्य छ त्यसलाई हामी फिल्डिङ भनेर भन्छौँ है त। त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यस्तै अब यो चाहिँ खेलमा रक्षात्मक, आक्रामक र नजिकैबाट फिल्डिङ गरी 3 तरिकाले गरिन्छ। ल हेर्नुहोस् त, फिल्डिङ चाहिँ हामीले 3 तरिकाले गर्न सक्ने रहेछौँ। एउटा चाहिँ रक्षात्मक तरिकाले, त्यस्तै अर्को आक्रामक तरिका र नजिकैबाट फिल्डिङ गरी 3 तरिकाले हामी फिल्डिङ गर्न सक्ने रहेछौँ। ल बलिङ र फिल्डिङ उत्कृष्ट भएमा ब्याट्सम्यानहरूलाई धेरै रन बनाउन कठिन हुन्छ। ल हेर्नुहोस् त, यदि बलिङ राम्रो छ हाम्रो, त्यसै गरी फिल्डिङ राम्रो छ भने ब्याट्सम्यानलाई हामीले धेरै रन बनाउन दिन पाउँदैनौँ है त। ल उनीहरूलाई धेरै रन बनाउन एकदमै गाह्रो हुन्छ। ल अब यसकै अभ्यासको लागि हेर्नुहोस् त, यहाँ क्रियाकलाप दिएको छ। अब त्यही क्रियाकलापको बारेमा हामी चर्चा गरौँ। ल यहाँ क्रियाकलापमा हेर्नुहोस् त, यहाँ चित्रमा देखाए जस्तै गरी यसरी बल फाल्ने समाउने, बल फाल्ने समाउने गरिरहेछ। ल सबैजना राम्रोसँग जिउ तताएर बराबरी सङ्ख्याको 2 समूह बनाउनुहोस्। ल हेर्नुहोस् त, 2टा समूह बनाउनु पऱ्यो तपाईँहरूले, बराबरी सङ्ख्याको जिउ तताएर बस्नु पऱ्यो। चित्रमा देखाए जस्तै गरी पालै पालो बललाई फाल्ने र बल समाउने अभ्यास गर्नुहोस्। बललाई यसरी फाल्ने र अर्कोले त्यो बललाई समाउने हो। यही अभ्यास गऱ्यौँ भने हामी अब बल फाल्ने र समाउने अभ्यासबाट नै फिल्डिङमा चाहिँ यसले ठुलो काम दिन्छ है। फिल्डिङ गर्दाखेरि बल समाउने अभ्यास भयो भने सबैभन्दा सजिलो हुन्छ र राम्रो पनि हुन्छ। र त्यसकै लागि यो अभ्यास तपाईँहरूले गर्नुपर्छ है त। ल यो गर्नुहोस् र तपाईँहरूले कक्षा शिक्षक जो हुनुहुन्छ, यो विषयगत शिक्षक, स्वास्थ्य शारीरिक तथा सृजनात्मक कलाको शिक्षक, उहाँहरूको निर्देशनमा चाहिँ यो सिपलाई सिक्न सक्नुहुन्छ है त। ल भाइ बहिनीहरू, अब हामीले के कुराहरू बुझ्यौँ, यहाँ के कुराहरूको बारेमा चर्चा गरिसक्यौँ भन्दाखेरि हामीले भलिबलको बारेमा चर्चा गऱ्यौँ खेलहरूमा, त्यस्तै फुटबलको बारेमा, त्यस्तै बास्केटबलको बारेमा, त्यस्तै क्रिकेटको बारेमा। अब यो पछि भाइ बहिनीहरू हामी अब कबड्डी भन्ने जुन खेल छ, अब कबड्डीको बारेमा चर्चा गरौँ है त। ल अब हामीले बुझ्ने खेल छ कबड्डी। ल कसरी अब कबड्डी खेलिन्छ, कबड्डीमा के सिपहरू प्रयोग गरिन्छ, त्यसकै बारेमा हामी अब बुझ्दैछौँ है त। ल हेर्नुहोस् त, कबड्डी। ल अब कबड्डी खेल्नको लागि जहिले पनि 7-7जनाको खेलाडीहरूको 2वटा समूहमा विभाजन हुन्छ है त। ल हामीले जहिले पनि 7-7जना खेलाडीहरू 2 समूहमा विभाजन भएर यो जुन कबड्डी छ त्यो खेललाई खेल्छौँ। त्यो कुरा हामीले बुझ्नुपर्छ। अब एउटा समूहलाई रेडर र अर्को समूहलाई एन्टी रेडर भनिन्छ। ल हेर्नुहोस् त, पक्ष र विपक्ष भन्छौँ हामीले अरू खेलमा। अब यसमा चाहिँ रेडर र एन्टी रेडर भनेर भन्छौँ। ल यसले चाहिँ त्यही कुरा नै बुझाउने हो। रेडर भनेको पक्ष हुन्छ, त्यस्तै एन्टी रेडर भनेको विपक्षी हुन्छ। ल यति कुरा हामीले बुझ्नुपर्छ है, रेडर र एन्टी रेडर भनेर भन्छौँ है। अब यो खेलमा निर्धारित समयभित्र जुन समूहले बढी अङ्क प्राप्त गर्छ सोही समूहको जित हुन्छ। ल हेर्नुहोस् त, अरू खेलमा जस्तै अब निर्धारित समयमा जुन समूहले चाहिँ बढी अङ्क प्राप्त गर्छ हो त्यही समूह चाहिँ विजेता हुन्छ। ल त्यो कुरा हामीले बुझ्नुपर्छ। अब कबड्डी खेल खेल्नका लागि खेलाडीहरूमा जहिले पनि एउटा एक किसिमको तागत भइरहनुपर्छ, उनीहरूमा सहनशीलता हुनुपर्छ, त्यस्तै शारीरिक सामर्थ्य, शारीरिक रूपमा बलियो हुनुपर्छ र चपलताको राम्रोसँग विकास हुनुपर्छ। चपलता भनेको चतुर्याइँ अथवा बट्ठ्याइँ, चतुर्याइँ ल अथवा चलाख हुनुपर्छ। कबड्डी खेल्ने मान्छे चतुर्याइँ अथवा बट्ठ्याइँ गर्न सक्ने खालको हो, त्यस्तो खालको गुण चाहिँ उनीहरूमा विकास हुनुपर्छ। ल यति कुरा चाहिँ हामीले कबड्डीमा बुझ्छौँ है त भाइ बहिनीहरू। ल अब कबड्डीमा कस्ता खालका सिप प्रयोग हुन्छन् त्यसको बारेमा चर्चा गरौँ। कबड्डीमा कस्ता खालका सिपहरू हामी प्रयोग गर्छौँ त्यसको बारेमा बुझौँ है त। ल पहिलो छ झुक्क्याउने। ल कबड्डी खेलको विभिन्न सिपहरूमध्ये अब एउटा छ झुक्क्याउने। ल कसरी यो झुक्क्याउने सिप हामी प्रयोग गर्न सक्छौँ भन्दाखेरि हेर्नुहोस् त, कबड्डी खेलमा रेडरले एकातिर छोए जस्तो गरी अर्कोतिर छुने, एकातिर हमला गरे जस्तो गर्ने
तर अर्कोतिर हमला गर्ने सिपलाई नै हामी झुक्क्याउने सिप भनेर भन्छौँ। ल जुन रेडर छ, जुन एउटा पक्ष छ, त्यसले चाहिँ विपक्षीमा गएर एन्टी रेडरको जुन कोड छ हो त्यहाँ गएर चाहिँ एकातिर छोए जस्तो गरेर अर्कोतिर छोइदिने र एकातिर हमला गरे जस्तो गरी अर्कोतिर हमला गरिदिने जुन सिप छ त्यसलाई हामी झुक्क्याउने सिप भन्छौँ है त। ल झुक्क्याउने वा छल्ने सिपलाई कबड्डीमा डजिङ पनि भनिन्छ। ल हेर्नुहोस् त, यो झुक्क्याउने जुन सिप छ त्यसलाई हामी कबड्डीमा के भन्ने रहेछौँ भन्दाखेरि डजिङ भनेर पनि भन्ने सक्ने रहेछौँ। ल डजिङ भनेर भन्ने रहेछौँ। ल यो कुरा हामीले बुझ्नुपर्छ है त। ल तपाईँहरूले पनि कबड्डी खेल्दाखेरि यस्तो खालको सिपको प्रयोग गर्नुभएकै होला, यसरी झुक्क्याउने अथवा डजिङ गर्ने सिपको प्रयोग गर्नुभएकै होला। यदि गर्नुभएको छैन भने अब यो कुरा तपाईँहरूले बुझिसक्नुभयो, यही कुरा तपाईँहरूले गर्न सक्नुहुन्छ, यही डजिङ सिप प्रयोग गर्न सक्नुहुन्छ है त। ल त्यसको लागि यहाँ क्रियाकलाप दिएको छ। अब यो क्रियाकलापमा बुझौँ है त, कसरी त्यो डजिङ गर्न सक्नुहुन्छ त्यसलाई। ल हेर्नुहोस् त, जिउ राम्रोसँग तताएर कबड्डी कोर्टको 3वटा कुनामा एक एकजना खेलाडी बस्नुहोस्। ल हेर्नुहोस् त, पहिला जिउ राम्रोसँग तताउने सबैजनाले, त्यसपछि कबड्डी कोर्ट जुन छ हो त्यो कोर्टको 3वटा कुनामा एक एकजना खेलाडी बस्ने, बाँकी खेलाडीहरू ताँतीमा बस्ने। सुरुमा ताँतीको पहिलो खेलाडीले कबड्डी भन्दै कोर्ट अगाडिको साथीलाई छुने प्रयास गर्नुहोस्। त्यसपछि अर्को कुनाको साथीलाई र अन्त्यमा तेस्रो साथीलाई छुने प्रयास गर्नुहोस्। ल त्यसपछि ताँतीको पछाडि गएर बस्नुहोस्। त्यस्तै दोस्रो, तेस्रो र चौथो खेलाडीले पनि क्रमैसँग यो अभ्यास गर्नुहोस्। ल हेर्नुहोस् त, अब यहाँ एक एकजना बस्ने रहेछ। यो कबड्डी जुन कोर्ट छ हो, कबड्डी कोर्टको 3वटा कुनामा एकजना, यहाँ एकजना, यहाँ एकजना र यहाँ एकजना, 3जना बस्ने। र अब यहाँ यसरी ताँतीमा हामी पङ्क्ति मिलाएर बस्ने, ताँतीमा यसरी पङ्क्ति मिलाएर बस्ने। र यो ताँतीको सबैभन्दा पहिलो जुन व्यक्ति छ त्यसले चाहिँ यहाँबाट गएर कबड्डी भन्दै गएर यो पहिलो कुनाको जो खेलाडी छ हो त्यसलाई छुने प्रयास गर्ने। त्यसपछि त्यो गरिसकेपछि अब दोस्रो कुनाको खेलाडीलाई पनि गएर त्यसै गरी छुने प्रयास गर्ने र पछि फेरि आएर तेस्रो जुन कुनामा बसेको खेलाडी छ त्यसलाई पनि छुने प्रयास गर्ने। अब त्यो गरिसकेपछि यसरी आएर पछाडिपट्टि यो जुन पङ्क्ति छ, यो लाइन छ, त्यो पङ्क्तिको पछाडिपट्टि आएर बस्ने र क्रमैसँग अब त्यही दोस्रो व्यक्ति जुन छ त्यो पङ्क्तिको त्यो जाने र त्यसले पनि त्यसै गरी यो 3नै कुनामा बसेको व्यक्तिलाई छुने प्रयास गर्ने र पछाडि आएर यसरी पङ्क्तिमा बस्ने। ल अब यही अभ्यास चाहिँ सबैजना पालै भएर गर्न सक्नुहुन्छ है त। ल यो पहिलो सिपको बारेमा हामीले चर्चा गऱ्यौँ। अब अर्को सिपको बारेमा नि हामी चर्चा गरौँ है त। ल अर्को सिप छ किकको अभ्यास। ल कसरी अब त्यो किकिङ गर्ने, त्यो किकको अभ्यास कसरी गर्ने रहेछ त्यसको बारेमा बुझौँ है त। ल किकको अभ्यास। ल अब जुन कबड्डी खेल छ हाम्रो, कबड्डी खेलका क्रममा रेडरले आफूलाई सजिलो दिशामा घोडाले पछाडि लात्ती हाने जस्तै गरी खुट्टा फाल्ने सिप नै किक हो। ल हेर्नुहोस् त, कबड्डी खेल्दाखेरि रेडरले आफूलाई सजिलो दिशामा कतापट्टि सजिलो पर्छ हो त्यो दिशामा चाहिँ लात्ती हान्ने, खुट्टा फाल्ने सिप नै किक हो। र घोडाले पछाडि जसरी लात्ती हान्छ हो त्यस्तै तरिकाले चाहिँ खुट्टालाई फाल्नुपर्ने रहेछ। त्यो गर्दाखेरि त्यस्तो खालको सिपलाई हामी किक भनेर भन्छौँ। ल तपाईँहरूले घोडाले लात्ती हानेको देख्नै भएको होला, अथवा गाईले अथवा गोरुले लात्ती हानेको पनि देख्नुभएको होला हो। त्यस्तै तरिकाले चाहिँ लात्ती हान्ने अथवा खुट्टा फाल्ने जुन सिप छ त्यसलाई हामी किक भन्ने रहेछौँ। ल कबड्डीमा यो पनि एकदम राम्रो सिप हो र विपक्षी अथवा एन्टी रेडरलाई आउट गर्नको लागि यस्तो खालको किकको पनि बढी नै प्रयोग हुन्छ। ल यो कुरा हामीले बुझ्नुपर्छ है त भाइ बहिनीहरू। ल रिडिङ गर्ने समयमा रेडरले अवस्था हेरेर म्युल किक, फ्रन्ट किक, ब्याक किक वा साइड किक आदिको प्रयोग गर्छन्। ल अब रेडरले अवस्था हेरेर म्युल किक गर्छ, त्यसै गरी फ्रन्ट किक गर्छ अगाडिबाट, ब्याक किक भनेको पछाडि, त्यसै गरी साइड भनेको साइड किक आदिको प्रयोग गर्छ। ल यो कुरा हामीले बुझ्नुपर्छ। ल हेर्नुहोस् त, यहाँ किकिङको अभ्यास
को लागि एउटा चित्र दिएको छ। तपाईँहरूले पनि यही किकिङकै अभ्यास गर्न सक्नुहुन्छ है त। कबड्डीमा किकिङ राम्रो बनाउनको लागि यस्तै खालको किकिङको अभ्यास गर्न सक्नुहुन्छ। ल त्यही कुरा चाहिँ यहाँ क्रियाकलापमा भनेको छ। अब यसलाई कसरी गर्ने त्यसलाई पनि बुझौँ है त। ल विद्यालयको खेल मैदानमा 6-7 मिटरको 2वटा पोल गाडेर एउटा डोरी टाङ्नुहोस्। ल हेर्नुहोस् त 6-7 मिटरको जुन दूरी बनाएर चाहिँ 2वटा पोल टाङ्ने यसरी विद्यालयको खेल मैदानमा। अनि त्यसमा एउटा डोरी टाङ्ने, यसरी डोरी टाङ्ने, बिचबिचमा विभिन्न सामानहरूको पोका बनाएर झुन्ड्याउने। ल हेर्नुहोस् त यसरी बिचबिचमा सामानहरूको पोका बनाएर झुन्ड्याउने। र पोलको एक छेउमा खेलाडीहरू ताँतीमा बस्ने। ल यहाँतिर यो एउटा छेउमा यसरी ताँतीमा बस्ने खेलाडीहरू यहाँ जम्मा हुने है त। त्यो गरिसकेपछि एकजना कबड्डी कराउँदै झुन्ड्याइएको पोकामा किक हान्दै जानुहोस् र अर्को छेउमा पुगेपछि दौडेर आइ ताँतीको पछाडि बस्नुहोस्। ल अब के गर्ने रहेछ, अब पहिलो यहाँ यो ताँतीको पहिलो व्यक्ति जान्छ कबड्डी भन्दै र यहाँ किक हान्छ। अब त्यो किक जस्तो पनि हुनसक्छ, फ्रन्ट किक पनि हुनसक्छ, ब्याक किक पनि हुनसक्छ, साइड किक पनि हुनसक्छ, म्युल किक पनि हुनसक्छ। त्यो किक हान्दै अर्को सामानमा नि किक हान्दै ऊ अगाडि पुग्छ पुल नजिक, अर्को पुल नजिक, र त्यहाँ पुगिसकेपछि फेरि फर्केर अब पछाडि आएर ऐनाकै यो ताँतीको पछाडि आएर बस्छ। त्यसपछि अब त्योभन्दा पछाडिको व्यक्ति पनि त्यही किक हान्दै अगाडि बढ्दै जान्छ र फेरि आएर पछाडि ताँतीमा यसरी बस्छ। ल यही प्रक्रिया चाहिँ सबैको पालो नआउन्जेलसम्म तपाईँहरूले यसको अभ्यास गर्नुपर्छ है त। ल यसरी हामीले अब कबड्डीमा जुन गरिने सिप छ किकिङ हो त्यसको बारेमा, किकको अभ्यासको बारेमा पनि हामीले चर्चा गऱ्यौँ। ल भाइ बहिनीहरू, अब यो पछि हाम्रो अर्को खेल छ खोखो। ल खोखोको बारेमा चर्चा गरौँ। ल कसरी खेलिन्छ खोखो, खोखो भनेको के हो त्यसको बारेमा बुझौँ है त। ल 2 समूहबीच तोकिएको समयसम्म रनर र चेसर भई खेलिने खेललाई खोखो खेल भनिन्छ। ल हेर्नुहोस् त खोखो खेल खेल्दाखेरि हामीलाई के बुझ्नुपर्ने रहेछ भन्दा 2टा समूह हुने रहेछ हो। त्यो 2टा समूहबीच एउटा तोकिएको समयमा रनर र चेसर भई खेलिने खेललाई खोखो खेल भन्ने रहेछौँ। अब रनर र चेसर भनेको यो बुझौँ है। रनर भनेको दौडने व्यक्ति र चेसर भनेको लखेट्ने व्यक्ति। अर्थात् यो खेललाई लखेट्ने र दौडने र लखेट्ने खेल पनि भन्न सक्छौँ है त। रनर भनेको दौडने, त्यो कुरा हामीले बुझ्नुपर्छ। र चेसर भन्ने बित्तिकै लखेट्ने, ल यति कुरा हामीले बुझ्नुपर्छ है त। लखेट्ने र दौडने जुन 2 समूहको बिचको खेल छ त्यसलाई हामी खोखो खेल भनेर भन्न सक्छौँ है त। अब यो खेल कसरी खेलिन्छ अब त्यसकै बारेमा चर्चा गरौँ है त। खेल सुरु गर्न चेसिङ समूहका 8जना खेलाडीहरू मैदानका बिचमा कोरिएका वर्गमा एकपछि अर्को विपरीत दिशातर्फ फर्केर बस्नुपर्छ। ल हेर्नुहोस् त अब यो खेल सुरु गर्न हामीले के गर्नु पर्यो, जो चेसिङ समूह छ अर्थात् लखेट्ने समूह छ हो, त्यो लखेट्ने समूहका चाहिँ 8जना खेलाडी चाहिँ कसरी बस्नु पर्यो, मैदानको बिचमा एउटा कोरिएको वर्ग हुन्छ हो, त्यो वर्गभित्र ठ्याक्कै एउटाको अर्को विपरीत दिशातर्फ, एउटा यता फर्किया छ भने एउटा उता फर्केर बस्नु पर्यो, ठ्याक्कै विपरीत दिशामा फर्केर बस्नुपर्छ। यसै गरी एकजना एक्टिभ चेसर काठको खम्बा नजिक उभिएर बस्नुपर्छ। ल जो यहाँ काठको नजिक यो काठको खम्बा हुन्छ यहाँनिर बसेको जुन चेसर छ त्यो चाहिँ एक्टिभ चेसर हुन्छ र बाँकी यहाँ चौरमा बसेका चेसर हुन्छन् त्यो चाहिँ पेसिभ चेसर हुन्छन् है त। ल त्यो कुरा हामीले बुझ्नुपर्छ। रनरहरू 3 जनाको समूहमा विभाजित भई बस्नुपर्छ र रनरहरू चाहिँ ती 3 जनाको समूह बनाएर विभाजित भएर बस्नुपर्ने रहेछ। अब खेलको क्रममा रनरहरू ग्राउन्डभित्र जहाँ तहीँ दौडिन पाउँछन्, चेसरहरू भने सेन्ट्रल लेन नाग्न र दिशा बदलेर लखेट्न जान पाउँदैनन्। ल यो जसले लखेट्दैछ त्यो लखेट्ने मान्छे चाहिँ अथवा चेसर त्यो चाहिँ एउटा सेन्ट्रल लेन बिचको लेन हुन्छ त्यो नाग्न उसले पाउँदैन र दिशा बदलेर पनि उसले लखेट्न पाउँदैन।
ऊ जता फर्केको छ त्यतैबाट कुद्दै उसले लखेट्न पर्ने हुन्छ र उसले अर्को के चाहिँ गर्न सक्नु छ भन्दाखेरि यो जुन खम्बा राखिएको छ त्यो खम्बालाई चाहिँ घुमेर आउन पाउँछ है त। ल त्यो कुरा हामीले बुझ्छौँ। र तर रनरहरू जो हुन्छन्, जो दौडने व्यक्तिहरू हुन्छन् हो, त्यो चाहिँ चौरमा जताततै उनीहरू दौडन पाउँछन्। ल त्यो कुरा हामीले बुझ्नुपर्छ है त। ल यसरी चाहिँ खो खेलको नियमहरू हामीले यसरी बुझ्यौँ है त। खो खेलमा यस्तो कुराहरू चाहिँ गर्नुपर्ने रहेछ। ल अब खो खेलमा केही कुराहरू हामीले बुझ्नुपर्छ त्यसको सिपहरूको बारेमा। अब त्यसकै बारेमा चर्चा गरौँ। ल पहिलो छ वर्गमा बस्ने। ल हेर्नुहोस् त, वर्गमा बस्ने। ल सिटिङ इन द स्क्वायर भनेर भन्छ। ल अब कसरी त्यो गरिन्छ त्यसलाई हेरौँ है त। खो खेलमा खेलाडीहरू वर्गमा बस्दा बन्च वा बुलेट विधि अथवा र प्यारलल टो मेथड दुई तरिकाले बस्न सक्छन्। ल बन्च अर बुलेट मेथड अथवा प्यारलल टो हो, त्यो दुई तरिकाले बस्न सक्छन्। खेलाडीहरूले वर्गमा बस्दा चित्रमा जस्तै एउटा गोडा वर्गको एक छेउबाट बिचमा पर्ने गरी पुरै टेक्न गर्छन्। ल हेर्नुहोस् त, अब यो भित्र के पर्ने रहेछ भन्दा यहाँनिर बुझ्नुहोस् है। ल अब वर्गमा बस्दाखेरि यो जुन स्क्वायर भन्यौँ त्यो वर्गभित्र बस्दाखेरि कसरी बस्न सकिने रहेछ भन्दा एउटा गोडा वर्गको एक छेउबाट बिचमा पर्ने गरी पुरै टेक्ने। एउटा जुन गोडा छ त्यसलाई चाहिँ वर्गको एक छेउबाट बिचमा पर्ने गरी पुरै टेक्ने र दोस्रो गोडाको पन्जाले मात्र टेकी दुवै हात भने सेन्ट्रल लेनभन्दा बाहिर राख्नुपर्छ। दुवै हातलाई सेन्ट्रल लेनभन्दा बाहिर राख्नुपर्छ। ल हेर्नुहोस् त, यहाँनिर बसेको चित्र तपाईँले देख्न सक्नुहुन्छ। र कसरी बसेको छ भन्दाखेरि एउटा गोडालाई वर्गको एक छेउबाट बिचमा पर्ने गरी र अर्को गोडाले के गर्ने, पन्जाले मात्र टेकेर चाहिँ दुवै हातलाई सेन्ट्रल लेनभन्दा बाहिर राख्नुपर्छ। यो जुन सेन्ट्रल लेन छ, बिचको लेन हो, त्यो बिचको लेनभन्दा बाहिर चाहिँ हातलाई राख्नुपर्ने रहेछ। अब त्यस्तै प्यारलल टु तरिकामा दुवै गोडाको जुन पन्जा छ त्यो पन्जाले मात्र टेकी दुवै हात चाहिँ बन्च तरिकामा राख्नुपर्छ। ल अब जुन हामीले भर्खरै कुरा गऱ्यौँ प्यारलल टु तरिकामा चाहिँ के गर्नु पर्यो, दुईटै गोडा, हाम्रो जुन दुईवटा गोडा छ हो त्यो दुईटै गोडाको पन्जाले मात्र टेक्ने र दुवै हातलाई बन्च तरिकामा राख्ने। बन्च तरिकामा हामीले राख्नु पर्यो। ल त्यो कुरा हामीले सम्झिनुपर्छ है। एकदम सजिलो छ भाइ बहिनीहरू, त्यो कुरा हामी बुझ्नुपर्छ। ल अब बन्च भनेको गुच्छा जस्तै तरिकाले त्यसलाई राख्नु पर्यो। ल यसरी चाहिँ वर्गमा बस्ने अभ्यास गर्न सकिन्छ, यो सिपको प्रयोग गर्न सकिन्छ। अब अर्को छ खो दिने। ल अर्को छ खो दिने, जसलाई हामी गिभिङ खो भनेर भन्छौँ। ल अब खो कसरी दिइन्छ त्यसलाई हामी बुझौँ है त। ल खो खेलमा रनरलाई लखेट्ने क्रममा यदि रनरहरू सेन्टर लेन क्रस गरी अर्कोतिर गएमा तत्काल नजिकैको निष्क्रिय चिजहरूलाई खो दिनुपर्छ। ल खो खेल्दाखेरि रनरहरूलाई जुन लखेट्ने क्रम छ, दौडने व्यक्तिलाई लखेट्ने क्रम छ हो, त्यो क्रममा यदि जो दौडिरहेछन् रनर हो त्यो सेन्टर लेन क्रस गरी अर्कोतिर गएमा त्यति बेला चाहिँ तत्कालै नजिक बसेको जुन निष्क्रिय चेसर छ त्यसलाई चाहिँ खो दिनुपर्ने हुन्छ है त। र खो दिइसकेपछि निष्क्रिय चेसर सक्रिय चेसरको रूपमा परिवर्तन हुन्छ। ल जो निष्क्रिय भएर बसेको हुन्थ्यो उसलाई खो दिने बित्तिकै ऊ चाहिँ अब सक्रिय हुन्छ। ल खो दिने व्यक्ति त्यही वर्गमा बस्नुपर्छ र जसले खो दिइरहेछ हो त्यो व्यक्ति अब यहाँ बस्छ र जसले खो त्यो पाएको छ त्यो खो पाएको व्यक्ति चाहिँ अब सक्रिय चेसरको रूपमा परिवर्तन हुन्छ। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। खो दिँदा साधारण खो, अर्ली खो, लेट खो, फेक खो आदि तरिकाले दिन सकिन्छ। ल खो दिँदाखेरि साधारण तरिकाले खो, त्यसै गरी एकदम छिटो, एकदम ढिलो र फेक खो दिने जस्तो गर्ने तर खो नदिने, त्यसलाई हामी फेक खो भन्छौँ है। हो त्यो तरिकाले फेक दिन, त्यो तरिकाले चाहिँ हामी खो दिन सकिन्छ। ल अब
यही खोको अभ्यासको लागि यहाँ क्रियाकलाप दिएको छ। यसलाई पनि हेरौँ त। हेर्नुहोस् त, अब कसरी दिने रहेछ त्यसको बारेमा बुझौँ है त। ल, सबैजनाले जिउ तताउने क्रियाकलाप राम्रोसँग गर्नुहोस्। ल, सबैजना बस्ने र जिउ तताउने पहिला क्रियाकलाप गर्ने। तपाईँहरू कक्षामा जो हुनुहुन्छ तपाईँहरूले पहिला के गर्नु पर्यो? जिउ तताउने क्रियाकलाप राम्रोसँग गर्नु पर्यो। 9 जनाको 2 समूह बनाउनुहोस्। ल, 9 जनाको 2टा समूह बनाउने। चेसर समूहका खेलाडीहरू खेल मैदानमा नियमअनुसार बस्नुहोस्। ल, चेसर जुन लखेट्ने समूह छ हो, त्यो खेलाडीहरू चाहिँ खेल मैदानमा यसरी नियमअनुसार बस्ने। त्यसपछि के गर्ने? बाँकी खेलाडीहरू एक छेउमा ताती बनाई उभिनुहोस्। सुरुमा तातीको पहिलो विद्यार्थी दौडेर गई पोस्ट नजिकको साथीलाई खो दिनुहोस्। खो पाउने साथीले फेरि नजिकको साथीलाई अर्ली खो दिनुहोस्। अर्ली भनेको एकदम चाँडो खो दिने। ल, यस क्रममा 8औं वर्गको साथीले खो पाउन साथ उठेर पोललाई समाई घुम्नुहोस्। ल, जो लास्टमा खो पाउँछ अथवा 8औं वर्गमा बसेको जो साथी छ त्यसले खो पाउन साथ उसले के गर्नु पर्यो? उठेर पोललाई समाएर घुम्नु पर्यो। त्यसपछि दौडेर आए तातीको पछाडि उभिनुहोस्। ल, हेर्नुहोस् त, यसरी खोदिने। ल, अन्तिममा जो खेलाडी छ उसले चाहिँ पोललाई समाएर घुम्छ र आएर यसरी तातीको पछाडि बस्छ। हो, यही अभ्यास चाहिँ तपाईँहरूले आफ्नो घरमा, त्यस्तै गरी आफ्नो विद्यालयमा गर्न सक्नुहुन्छ। आफ्नो घरमा पनि यसरी समूह मिलाएर तपाईँहरूले खो खेल्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले खो चौर बनाउनुपर्छ। आँगनमा बनाए पनि अथवा घर नजिकै चौरमा बनाए पनि हो। र यसरी 9 जनाको समूह बनाएर तपाईँहरूले खो खेल खेल्न सक्नुहुन्छ है त। ल, अब यो पछि अर्को छ वर्गबाट उठ्ने र दिशा निर्धारण। ल, अर्को सिप के छ भन्दा वर्गबाट उठ्ने, त्यो जुन स्क्वायर छ त्यो स्क्वायरबाट उठेर दिशालाई निर्धारण गर्ने। ल, यो खेलमा निष्क्रिय चेसरले खो पाइसकेपछि तत्काल वर्गबाट उठ्दा क्रस लेन ढाक्दै रनरलाई छुने प्रयास गर्नुपर्छ। ल, हेर्नुहोस् त, अब वर्गबाट उठ्ने तरिका के रहेछ र दिशा निर्धारण गर्ने तरिका के रहेछ भन्दा जब यो खेलमा निष्क्रिय चेसरले खो पाउँछ, निष्क्रिय चेसरले खो पाइसकेपछि तत्काल ऊ वर्गबाट उठ्दाखेरि त्यो वर्गबाट कसरी उठ्ने रहेछ भन्दा क्रस लेन ढाक्दै रनरलाई छुने प्रयास गर्छ। क्रस लेन हुन्छ जुन हो, त्यो लेनलाई ढाकेर रनरलाई छुने प्रयास गर्छ। वर्गबाट उठेपछि सक्रिय चेसरले दिशा निर्धारण गर्नुपर्छ। त्यो वर्गबाट यस्तो वर्गमा बसिरहेको हुन्छ हो, त्योबाट उठेपछि उसले के गर्नु पर्यो? त्यो सक्रिय चेसरले दिशा निर्धारण गर्छ। अब कतापट्टि जाने, कतापट्टि रनर छ, कहाँनिर जाने, त्यो कुरा हामीले बुझ्नुपर्छ। वर्गबाट उठेर कता जाने भन्ने कुरा रनरको रणनीतिमा भर पर्छ। र रनर कतापट्टि गछ, रनर कुन साइडमा छ, कुन दिशातर्फ छ हो, त्यसमा चाहिँ अब त्यो वर्गबाट कतापट्टि उठेर जाने त्यसको निर्धारण हुन्छ है त। ल, त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यस्तै अब अर्को छ दौडने। ल, अर्को छ दौडने। ल, कसरी दौडिने अब हेरौँ त। यो खेलमा रनरले आफूलाई छुनबाट बचाउनको लागि दौडने गर्छन्। ल, अब खो खेलमा रनरहरू जो दौडिरहेछन् उनीहरूले आफूलाई चाहिँ जो चेसरहरू छ, लखेट्ने मान्छेहरू छ, ऊबाट बचाउनको लागि दौडिने काम गर्छन् है त। अब दौडिने सिपको उचित प्रयोग नगरेमा चेसरले जुनसुकै अवस्थामा छुन सक्छ। जसले लखेटिरहेछ उसले जति बेला पनि छुन सक्छ। त्यसैले दौडिने सिप चाहिँ उचित तरिकाले प्रयोग गर्नुपर्ने हुन्छ है त। त्यसैले रनरले चित्रमा देखाए जस्तै गरी एकल चेन वा गोलाकार घेरा बनाएर दौडने सिपको अभ्यास गर्नुपर्छ। ल, हेर्नुहोस् त, दौडँदाखेरि कसरी दौडिनु पर्ने रहेछ? एउटा चेन बनाएर अथवा गोलाकार चेन बनाएर दायाँ बायाँ यसरी दौडिनु पर्ने रहेछ। ल, यो सिपको प्रयोग गर्नुपर्ने रहेछ। अब यही सिपलाई कसरी गर्ने तपाईँहरूले विद्यालयमा त्यसको लागि क्रियाकलाप दिएको छ। हेर्नुहोस् त, कक्षाका सबै साथीहरू मिलेर कबड्डी तथा खो खेलका आधारभूत सिपहरू पालो अभ्यास गर्नुहोस्। ल, कबड्डीको जुन सिपहरू छ र खो आधारभूत सिपहरू छ त्यसलाई पालो तपाईँहरूले अभ्यास गर्नुहोस्। अभ्यासको समयमा केही समस्या आइपरेमा शिक्षकसँग सम्पर्क गर्नुहोस्। ल, यसरी अभ्यास गर्दाखेरि केही समस्या आयो भने तपाईँहरूले आफ्नो विषय शिक्षक जो हुनुहुन्छ, स्वास्थ्य शारीरिक तथा सृजनात्मक कलाको शिक्षक
उहाँहरूसँग सोधेर यसको सही तरिकाले अभ्यास गर्नु होला है त। ल अब भाइ बहिनीहरू यो सँगसँगै हाम्रो यो पाठ सकिन्छ, समाप्त हुन्छ र यो पछि हामी अब यो पाठमा रहेको अभ्यासहरूको बारेमा चर्चा गर्छौँ है त। ल अभ्यास 1मा छ तलका प्रश्नहरूको उत्तर दिनुहोस्। ल भाइ बहिनीहरू कमा के प्रश्न सोधेको छ हेर्नुहोस् त, भलिबलमा सेटिङ र स्पाइकिङ भनेको के हो भनेर सोधेको छ। ल यो हामीले बुझिसकेका छौँ भाइ बहिनीहरू। अब म यसको उत्तर कसरी लेख्ने, के लेख्ने भनेर भनिदिन्छु, तपाईँहरूले यो उत्तर चाहिँ कपीमा टिप्नु होला है। म यहाँ तपाईँहरूलाई यसको उत्तरको कति लेख्ने, के लेख्ने भन्ने कुराहरू भनिदिन्छु, त्यो कुरा चाहिँ तपाईँहरूले कपीमा टिप्नु होला। ल भाइ बहिनीहरू अब भलिबलमा हामीले बुझिसकेका छौँ सेटिङ र स्पाइकिङ भनेको हो, त्यही कुराहरूलाई तपाईँहरूले कपीमा लेख्नु होला है। ल प्रायः अब तपाईँहरूले किताबबाटै पनि लेख्न सक्नुहुन्छ यसको उत्तर। अब म त्यही कति चाहिँ यसको उत्तर लेख्ने त्यही कुरा बताइदिन्छु है त। ल भलिबलमा सेटिङ र स्पाइकको बारेमा हामीले लेख्नुपर्नेछ है त। ल अब त्यही कुरा तपाईँहरूले कपीमा लेख्नु होला। म यसलाई भनिदिन्छु कति लेख्ने, हामीले कति लेख्नुपर्छ त्यसको लागि, त्यही कुरा हो। ल हेर्नुहोस् त, ल भलिबलमा हामीले जुन सेटिङको कुरा गऱ्यौँ हो, सेटिङको कुरा गर्दाखेरि ल यति कुरा चाहिँ तपाईँहरूले सेटिङको बारेमा लेख्नु पर्यो। ल यति कुरा चाहिँ सेटिङको बारेमा लेख्नु पर्यो। ल अब भलिबल खेलमा सट हान्न सजिलो हुने गरी बल उठाएर आफ्नो साथीलाई दिने तरिकालाई सेटिङ भनिन्छ। भलिबलमा सेटर वा रेजरले उठाएको बलका आधारमा विपक्षीको कोर्टका खेलाडीले बल उठाउन नसक्ने गरी जोडले सट हान्न सकिन्छ। यसका माध्यमबाट बढी अङ्क आर्जन गर्न सघाउ पुग्दछ। आफ्नो टिमबाट आएको दोस्रो बललाई वा आकस्मिक रूपमा विपक्षीय कोर्टबाट जाली नजिक आएको बललाई आफ्नो पक्षको स्पाइकरद्वारा स्पाइकका लागि जालीमाथि पुग्ने गरी उठाइदिनुपर्छ। सेटर वा रेजर सिपालु भएमा यो खेल बढी रोचक हुन्छ। ल यहाँसम्म चाहिँ तपाईँहरूले यसको बारेमा लेख्नु होला है त। अब त्यस्तै गरी स्पाइकिङ, ल स्पाइकिङको बारेमा यहाँदेखि यहाँसम्म तपाईँहरूले कपीमा लेख्नु होला है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल भलिबल टिममा स्पाइकरको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। यो त महत्त्वपूर्ण आक्रामक सिप हो। रेजर वा सेटरले जालीमाथि उठाइएको बललाई स्पाइकर आक्रामक क्षेत्रबाट उफ्रिएर जोडले दबाएर हान्नुलाई स्पाइकिङ भनिन्छ। भलिबल स्पाइकिङ गर्ने व्यक्तिले स्पाइकरको रूपमा चिनिने रहेछ उसलाई हो। स्पाइक गर्नका लागि चित्रमा देखाए जस्तै गरी यसरी एप्रोच दौड, उफ्रने, बल हान्ने, ल्यान्डिङ गर्ने यस्ता खालका उपाय अपनाउन सकिन्छ। ल स्पाइक गर्नको लागि के गर्न सकिने रहेछ, एप्रोच, टेकअफ, त्यसै गरी उफ्रनु, बल हान्नु र ल्यान्ड गर्नु, यस्ता खालका सिप प्रयोग गर्न सकिने रहेछ। ल अब यो पनि लेख्न सक्नुहुन्छ, एप्रोच बल उठेको दिशातिर 1 वा 2 पाइला लिँदै दुवै गोडासँगै बजारेर उफार्न तयार हुनुपर्छ। पहिलो दुवै गोडासँग टेकेर घुँडा अलि खुम्चने गरी निहुरेर पछि जोडले माथि उफ्रनुपर्छ। टेकअफ गरी माथि उठिसकेपछि बललाई जोडले तलतिर दबाएर हान्नुपर्छ। बल हानिसकेपछि शरीर अगाडि हुत्तिएर नजाओस् भने सन्तुलन तरिकाले ल्यान्ड गर्नुपर्छ। ल यति कुरा चाहिँ तपाईँहरूले भलिबलको यो प्रश्नमा लेख्नु होला है त। ल अब यो पछि अर्को प्रश्न छ। अर्को प्रश्नमा कति के कुराहरू लेख्ने म भनिदिन्छु, त्यही कुराहरू तपाईँले कपीमा लेख्नु होला है त। ल फुटबल खेलका आधारभूत सिपहरू के हुन्? ल हामीले फुटबल खेलका आधारभूत सिपमा पहिलो के सिक्यौँ, किकिङ गर्ने। अब यसमा पनि इनसाइड किकिङ, फ्री किकिङ, विभिन्न कुराहरू सिकेको छौँ है। ल त्यो कुरा हामीले बुझ्नुपर्छ। पहिलो छ किकिङ। ल अब त्यसपछि ल हेर्नुहोस् त, पहिलो छ किकिङ, दोस्रो छ थ्रोइन हो, फुटबलको सिपमा थ्रोइन, तेस्रो छ हेडिङ, चौथो छ गोलकिपिङ। ल यही सिप चाहिँ हामीले फुटबलको खेलमा सिक्यौँ है त। ल यही कुरा तपाईँले कपीमा लेख्नु होला है। अब अर्को छ, हेर्नुहोस् त, अर्को प्रश्न के छ भन्दाखेरि बास्केटबलमा अङ्क कसरी प्राप्त गरिन्छ? ल हेर्नुहोस् त, यो पनि जानेकै कुरा हो। हामीले 1 अङ्क, 2 अङ्क र 3 अङ्क गरी हो यसरी अङ्क प्राप्त गर्छौँ। अब त्यो कसरी हुन्छ त्यसकै बारेमा हामीले बुझिसकेको छौँ। तपाईँले अब कति लेख्ने त्यही कुरा हामी
चर्चा गरौँ है त। ल हेर्नुहोस् त, अब बास्केटबलमा अङ्क प्राप्त गर्नको लागि हेर्नुहोस् त कसरी अङ्क प्राप्त गरिन्छ भन्दाखेरि बल बास्केटमा सुटिङ गर्दाखेरि बल बास्केट छिरेमा अवस्थाअनुसार 1, 2 वा 3 अङ्क प्राप्त गर्न सकिन्छ। फ्री सट हानेको अवस्थामा 1 अङ्क, अन्य अवस्थामा 3 पोइन्ट सर्कलभित्रबाट सुटिङ गरेमा 2 अङ्क र 3 पोइन्ट सर्कलभन्दा बाहिरबाट सुटिङ गरेमा 3 अङ्क प्राप्त गर्न सकिन्छ। ल हेर्नुहोस् त, यहाँदेखि यति चाहिँ तपाईँले लेख्नु पर्यो। यहाँदेखि कहाँसम्म, यहाँसम्म चाहिँ तपाईँले कपीमा लेख्नु होला है त। ल यति कुरा कपीमा लेख्नु होला। ल अब अर्को प्रश्नमा जाउँ हामी। अर्को प्रश्न हेर्नुहोस् त, ल अब क्रिकेट खेलका सिपहरूमा बलिङ, ब्याटिङ र फिल्डिङको परिचय दिनुहोस्। ल हामीले क्रिकेट भर्खरै चर्चा गरिसक्यौँ, क्रिकेट कसरी खेलिने रहेछ हो। अब यसमा के छ, ब्याटिङ छ। ल ब्याटिङको परिचय दिनु तपाईँहरूले यहाँदेखि यहाँसम्म लेख्नु होला है। ल ब्याटिङ भनेको के हो लेख्दाखेरि यति कुरा लेख्नु होला। ल अब ब्याटिङ खेलमा विपक्षीले बलिङ गरेको जुन बल छ त्यसलाई ब्याट्सम्यानले बलको अवस्थाअनुसार ब्याटको सहायताले सट हान्ने, गुडाउने र छेक्ने सिपलाई ब्याटिङ भनिन्छ। ल यो लेख्न सक्नुहुन्छ। त्यसै गरी खेलको प्रकृति हेरी रक्षात्मक, आक्रामक तरिकाले ब्याटिङ गर्न सकिन्छ। त्यसै गरी सामान्यतया थोरै ओभरका खेलहरूमा आक्रामक ब्याटिङ गर्ने र एक दिवसीय अथवा टेस्ट म्याच जुन लामो खालको म्याच हुन्छ, लामो ओभरका म्याचहरू हुन्छन् हो, त्यसमा रक्षात्मक ब्याटिङ गरिन्छ। ल ब्याटिङको पनि त्यो सिपहरू छ, ग्रिप, स्ट्यान्स, ड्राइभ सट हो। यसको पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब त्यस्तै बलिङको परिचय भनेको छ, बलिङको परिचयमा तपाईँहरूले यति कुरा लेख्नुपर्छ है त। ल बलिङमा के लेख्नु पर्यो, बलरले बललाई औँलाहरूको उपयुक्त समन्वय मिलाएर ठिक तरिकाले समाती निर्धारित क्षेत्रबाट ब्याटिङ गर्ने ठाउँतिर जोडले फ्याँक्नुलाई बलिङ भनिन्छ। यो लेख्नु पर्यो तपाईँहरूले। उपयुक्त तरिकाले बलिङ गर्नको लागि रनअप वा एप्रोच दौडले महत्त्वपूर्ण भूमिका खेल्छ। क्रिकेट खेलमा सामान्यतया बलिङ 2 तरिकाले गर्न सकिन्छ। अब त्यसको तरिका पनि लेख्न सक्नुहुन्छ है। तीव्र बलिङ, फास्ट बलिङ र अर्को स्पिन बलिङ। ल घुमाएर हान्ने बलिङलाई स्पिन बलिङ भन्छौँ। ल यही कुरा तपाईँहरूले लेख्नु होला है। यति नै कुरा यसको उत्तरमा लेख्नु होला। अब अर्को छ हेर्नुहोस् त, कबड्डी कोर्टमा खेलको अभ्यास कसरी गरिन्छ। ल हेर्नुहोस् त, कबड्डी कोर्टमा खेलको अभ्यास कसरी गरिन्छ त्यो हामीले बुझिसकेका छौँ। ल अब ल यहाँ हेर्नुहोस् त, यो कबड्डीको परिचय भयो। अब यहीँ यसको अभ्यासको लागि यो जुन क्रियाकलाप दिएको छ हो, त्यो क्रियाकलाप अनुसार नै तपाईँहरूले यसको अभ्यास गरिन्छ। ल अब यहाँ किकको अभ्यासको लागि यति लेख्न सक्नुहुन्छ। कबड्डी खेलमा किकको अभ्यास यसरी गर्न सकिन्छ। यो कुरा हामीले बुझ्नुपर्छ है त। ल अब यसमा अरू पनि थप्न सकिन्छ। अब कबड्डी खेल्दाखेरि जहिले पनि अब एउटा रेडर हुन्छ, एन्टी रेडर हुन्छ, त्यो कुरा हामीले बुझ्नुपर्छ। अब रेडर एन्टी रेडरकोमा जाँदाखेरि उसले कान्ट अर्थात् कबड्डी भन्दै जान्छ र उसले सकेसम्म बढी खेलाडीहरूलाई छुने, झुक्याउने र छुने, त्यसै गरी हातले नसके गोडाले किक हान्दै छुने र त्यो छोएर आफ्नो कोर्टमा फर्कने गर्छ र जतिजना बढी मान्छेलाई उसले छोयो त्यतिजनालाई उसले आउट गर्छ हो। यसरी चाहिँ त्यो कोर्टभित्र कबड्डी खेलिन्छ है त। ल त्यो कुरा पनि लेख्न सक्नुहुन्छ। त्यसै गरी अब हेर्नुहोस् त, 2 समूहबीच निर्धारित ग्राउन्डमा खो खेलको अभ्यास कसरी गरिन्छ। ल हेर्नुहोस् त, 2 समूहबीच खो खेलको अभ्यास कसरी गर्ने रहेछ भन्दा खोका विभिन्न सिपहरू छन् हो, त्यो सिपहरू प्रयोग गरेर चाहिँ खो खेल खेलिन्छ। ल हेर्नुहोस् त, खो खेलको लागि हामीले यति कुरा लेख्नुपर्छ। ल 2 समूहबीच तोकिएको समयसम्म रनर र चेसर भई खेलिने खेललाई खो खेल भन्छौँ। खेल सुरु गर्दा चेसिङ समूहका 8 जना खेलाडीहरू मैदानको बिचमा
कोरिएको वर्गमा एकपछि अर्को विपरीत दिशातर्फ फर्केर बस्नुपर्छ। यो कुरा हामीले बुझ्नु पऱ्यो। यसै गरी एकजना एक्टिभ चेसरले काठको खम्बा नजिकै उभिएर बस्नुपर्छ। रनरहरू 3-3 जनाको समूहमा विभाजित भई बस्नुपर्छ। खेलको क्रममा रनरहरू ग्राउन्डभित्र जहाँ तहीँ दौडन पाइन्छौँ। चेसरहरू भने सेन्ट्रल लेन नाग्न र दिशा बदलेर लखेट्न पाउँदैन हो। यसरी चाहिँ खो खेल चाहिँ खेलिन्छ है त। दुईटा समूहबीच एउटा तोकिएको चौरमा अथवा खो खेल्ने जुन कोर्ट हुन्छ त्यसभित्र। ल यो कुरा हामीले बुझ्नुपर्छ। ल भाइ बहिनीहरू, अब यो सँगसँगै हाम्रो पाठ समाप्त हुन्छ है त। हामीले पढ्नुपर्ने कुराहरू यो सबै सकिन्छ। ल भाइ बहिनीहरू, अब यो पाठलाई राम्रोसँग बुझ्नु होला तपाईँहरूले। र यो पाठ पढिरहँदा यो भिडियो हेरिसक्दा तपाईँहरूले धेरै कुराहरू बुझिसक्नु भएको छ, जानिसक्नु भएको छ। र यदि केही कुराहरू जान्नु भएन, बुझ्नु भएन, तपाईँहरूलाई कन्फ्युजन लागेको छ भने हामीलाई 9849595895 यो नम्बरमा हामीलाई कल गरेर त्यो जिज्ञासा समस्याहरू हामीलाई राख्न सक्नुहुन्छ। त्यसै गरी नेपाल अनलाइन स्कुलको फेसबुक, व्हाट्सएप, टेलिग्राम, इन्स्टाग्राम, भाइबर आदिमा यही नम्बरमा 9849595895 यो नम्बरमा एड गरेर हामीलाई आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ है त। र त्यसको सही समाधान हामी तपाईँहरूलाई दिनेछौँ। त्यस्तै यो विषय मात्र नभई अन्य विषयहरू तपाईँहरूलाई गाह्रो लागेको छ, पढ्नको लागि समस्या भइरहेको छ भने हामीलाई सम्झाउनुहोस्। हामी त्यसको समाधान लिएर आउँछौँ, तपाईँहरूलाई सहज बनाउँछौँ पढ्नको लागि। ल भाइ बहिनीहरू, अब यो भिडियो हेरिसकेपछि तपाईँहरूले यो भिडियो आफ्नो साथीहरूलाई सेयर गर्नुहोला, आफ्नो साथीहरूलाई अनि यो भिडियोको बारेमा जानकारी दिनुहोला। ल यो कुरा तपाईँहरूले जरुर गर्नुहोस् है। त्यस्तै नेपाल अनलाइन स्कुलको जुन युट्युब च्यानल छ त्यसलाई पनि तपाईँहरूले सब्सक्राइब गर्नुहोला। र सब्सक्राइब सँगसँगै नजिकै रहेको जुन घन्टी छ अथवा बेल आइकन छ त्यसलाई पनि तपाईँहरूले थिच्नु होला। त्यो किन गर्नुहोस् भन्दाखेरि तपाईँहरूले विभिन्न भिडियोहरू अथवा तपाईँहरूलाई चाहिएको कुराहरू पढिरहनु भएको छ हो, त्यस्तै कुराहरू नछुटोस् भन्नको लागि। र हामी नयाँ भिडियोहरू अपलोड गरिरहेका हुन्छौँ र त्यसलाई तपाईँहरूले सबैभन्दा चाँडो हेर्नुहोस्, त्यसलाई तपाईँहरूले सबैभन्दा चाँडो बुझ्नुहोस् र त्यसबाट सिक्नुहोस् भन्ने हिसाबले तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुपर्छ है त। ल भाइ बहिनीहरू, अब यो च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यसै गरी यसलाई सकेसम्म सबै साथीहरूलाई सेयर गर्नु होला है त। ल भाइ बहिनीहरू, अब योभन्दा पछाडिको अर्को पाठ लिएर आउनेछौँ। त्यो भिडियोमा त्यो पाठको पुरै चर्चा गर्नेछौँ, त्यसको बारेमा छलफल गर्नेछौँ। ल अब यो भिडियोमा चाहिँ हामीले यति नै कुराहरू जान्यौँ, सिक्यौँ है त। ल भाइ बहिनीहरू, अब यो भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।